Okay, Savidhan Rai, Namaskar. Our Vita Maya mobile Rakhno Savane Rakhno Lai, any Surugari Bhati? No Surugari Bhati. Our Adama. उहाँले परिचय पनि दिनुभयो परिचय पनि महत्त्वपूर्ण छ तर वन साइडेड मात्र हुने भो पछि कुनै बेला टु साइडेड पनि गरौला म हरिप्रसाद मैनाली मैले चाहिँ यहीँबाट एलएलबी एलएलएम गरेको पहिले एसओबी सचिव थिएँ अहिले सब चुनाव हुन पाए छैन ह्यान्डओभर चाहिँ गर्न पाए छैन अनि मैले नेशनल ल चक्रवर्ती र यहीँ नेपाल ल कलेजमा पनि पढाउँथेँ अहिले चाहिँ म टोटली लिटिगेसनमा भएको कारणले गर्दाखेरि पढाउने कुरालाई मन लागेर पनि पाएको अवस्था छैन बिचमा यस्तै यस्तै पऱ्यो भने यसो समय निकालेर साथीहरूसँग भेटघाट गर्ने अवसर पाएको छ एनिवे अब आजको क्लासलाई चाहिँ एउटा मैले पहिले यहाँ पनि मैले इभिडेन्स ल नै पढाएको थिएँ फाइभ इयर्स एलएलबीमा त्यही कुरा सेयर गर्ने हो मैले है अब सुरुमा तपाईँहरूलाई म तपाईँलाई के भने लेख्नु पनि पर्दैन म ट्याक्कै दिमागमा बस्ने गरी टक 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 भनिदिन्छु करिब करिब तपाईँहरूलाई एक्जामका लागि म कन्सेप्सनल कुरा गर्छु डिटेल कुरा त आफैले बुझ्ने हो किनभने यो लेभलमा त धेरै झ्याउरे कुरा चाहिँदैन म कन्सेप्सनल कुरा दिन्छु होइन अनि त्यस अनुसार लगभग लगभग कोर्स सिध्याउन पनि सकिन्छ वाट इज इभिडेन्स ल भन्ने कुरामा जाँदाखेरि एउटा इन वान सेन्टेन्स हामीले इभिडेन्स ललाई डिफाइन गर्नुपर्दाखेरि हामी लको स्टुडेन्ट भएको हुँदाखेरि टु प्रुभ अर डिसप्रुभ द फ्याक्ट इन इस्यु डकुमेन्ट विच आर रिलेटेड टु प्रुभ अर डिसप्रुभ द फ्याक्ट इन इस्युज आर इभिडेन्स कुनै पनि विवाद तथ्यलाई प्रमाणित अथवा अप्रमाणित गर्न सरोकार राख्ने कुनै पनि तथ्यलाई चाहिँ प्रमाण भनिन्छ अब कहिलेकाहीँ के हुन्छ भने कुन चाहिँ इभिडेन्स बन्छ कुन चाहिँ इभिडेन्स बन्दैन भन्ने कुरा चाहिँ कति बेला थाहा हुने भयो भन्दाखेरि कुनै पनि विवाद तथ्यलाई प्रुफ डिसप्रुफ गर्न त्यो सरोकार राख्ने चिज हो कि होइन यसले त्यो चिज प्रमाण हो कि होइन भन्ने कुरा हुन्छ अब एउटा इभिडेन्स भनेको के हुन्छ भने त्यो युनिभर्सल्ली त्यो सबै ठाउँमा इभिडेन्स बन्दै जाँदै जाने भन्ने कुरो होइन त्यो फ्याक्ट इन इस्युसँग प्रुफ डिसप्रुफ गर्नका लागि आवश्यक औचित्यता भएको आवश्यक डकुमेन्ट भयो भने त्यतिलाई इभिडेन्स भयो इफ नट अदर टाइम द्याट्स त्यो जुन चिज छ त्यो चाहिँ जस्ट एउटा तथ्य मात्रै हो त्यसले चाहिँ आफ्नो क्यारेक्टर बोकेर बस्छ है त्यसले आफ्नो क्यारेक्टर बोकेर बस्छ त्यो क्यारेक्टर चाहिँ कुनै समयमा कुनै पनि फ्याक्ट इन इस्युलाई प्रुफ डिसप्रुफ गर्नका लागि चाहिँ रिलिभेन्ट भयो भने त्यतिलाई इभिडेन्स भयो भएन भने इभिडेन्स होइन त्यो तथ्य हो कि जस्तो हाम्रो स्ट्याटिस्टिक रिपोर्ट भनौँ न एउटा चाहिँ हाम्रो स्ट्याटिस्टिक रिपोर्ट प्रत्येक वर्ष पब्लिस हुन्छ अथवा तपाईँहरू यहाँ आएर क्लास लिएको यहाँ अथवा कुनै ठाउँमा गएर हाजिर गरेको चिज छ नि त्यो हाजिर गरेको चिज तथ्य हो आफैमा तर तपाईँ एक ठाउँ गएर हाजिर गरेर एउटा क्लास लिनुभएको छ तर त्यही टाइममा तपाईँले यस्तो गर्यो भनेर अर्काले तपाईँलाई आरोप लायो भने त्यो आरोप नलाइन्जेल त्यो तथ्य हो त्यो त्यतिकै बस्छ चुपचाप बस्छ त्यसको भ्यालु पनि त्यति छैन त्यही टाइममा तपाईँले अर्को काहीँ घटना घटाउनु भयो भनेर तपाईँलाई आरोप लगाइदियो भने त्यति बेला चाहिँ तपाईँले त्यो टाइममा क्लास लिएको जुन सिग्नेचर गर्नुभएको छ नि योदेखि यो टाइमसम्म फलानु फलानु क्लासमा थियो भन्ने कुरा त्यस पछाडि इभिडेन्स भयो त्यो त झन् क्रस कटिङ इभिडेन्स भयो त्यो विवाद तथ्य नपरिन्जेलसम्म के भयो त्यो इभिडेन्सको रूपमा हुँदै हुँदैन भनेपछि जहिले पनि इभिडेन्सका इभिडेन्सको भ्यालु इभिडेन्सको औचित्यता कति बेला हुन्छ कुनै पनि तथ्यले इभिडेन्सको चाहिँ भ्यालु कति बेला पाउँछ भन्दाखेरि वेन द थिङ्स अर थिङ्स इज रिलेटेड टु प्रुभ अर डिसप्रुभ द फ्याक्ट इन इस्युज इज इभिडेन्स सबै तथ्य प्रमाण होइन सबै प्रमाण त्यो तर त्यसरी भन्न पनि नभनौँ होइन यो चलेको भनाइ होइन तर एउटा कुरा के हो भने सबै तथ्यलाई प्रमाणको रूपमा लिँदैन जो फ्याक्ट इन इस्यु विवाद तथ्य छ त्यो विवाद तथ्यलाई
प्रमाणित अथवा अप्रमाणित गर्नका लागि सरोकार राख्ने, सरोकार राख्ने भनेर फेरि त्यहाँ पनि दुई तिनवटा कुरा हुन्छ, काइन्ड्स अफ इभिडेन्स छ नि, यी जोडिन्छ। सरोकार राख्ने भन्ने बित्तिकै त्यहाँनिर पनि दुई खालका तिन खालका परिस्थिति हुन्छ, प्राइमरी इभिडेन्स, सेकेन्डरी इभिडेन्स एन्ड अननेसेसरी इभिडेन्स। प्राइमरी इभिडेन्स भन्नाले प्रत्येक मुद्दाको फाइलमा। अनि अर्को एउटा कुरा के हो भने इभिडेन्स ल भनेको यस्तो इम्पोर्टेन्ट चिज हो जो चाहिँ सारवाहन कानुन र कार्यविधि कानुनको महत्त्वपूर्ण पाठ भन्दा पनि सारवाहन कानुनको पाटो चाहिँ यो खासै होइन, कार्यविधि कानुनको पनि कस्तो पाटो हो भन्दाखेरि जसले चाहिँ फैसला गर्नका लागि कुनै पनि विवाद तथ्यलाई न्याय निरूपण गर्नका लागि त्यसको चाहिँ डिसिजन मेकिङ प्रोसेसका लागि महत्त्वपूर्ण अर्थ राख्छ। त्यस कारणले यो चाहिँ नर्मल्ली इभिडेन्स ल चाहिँ कहाँ आवश्यक र कुन ठाउँमा प्रयोग गरिन्छ भन्दाखेरि अदालतमा, जुन अदालतमा नपसेका इस्युजहरूमा इभिडेन्स त्यति प्रयोग हुँदैन इभिडेन्स लको। इभिडेन्स ल जति जुन बेला कति बेला आवश्यक हुन्छ भन्दाखेरि जति बेला कुनै पनि विवाद तथ्यमा न्याय दिनुपर्ने, निरूपण गर्नुपर्ने विषय हुन्छ। अब त्यसलाई पनि हामी दुई ढङ्गले हेर्छौँ है, फेरि मैले अदालत बाहेक अन्त चाहिँ हुँदैन भन्नु भने हुन्छ, त्यो पनि हामी ब्रड सेन्समा हेर्ने भने त यो हो र होइन भनेर जहाँ दुईवटा तर्क चल्छन् नि दुईजना व्यक्तिकै बिचमा, त्यो अदालत जानै पर्दैन, त्यहाँ पनि कसरी होइन ल हेर्छ यहाँ प्रमाणी भनेर त्यहीँ देखाइन्छ नि होइन, ए हो र त हेरिन्छ, चुपचाप बसिन्छ, त्यो पनि प्रमाणकै काम हो कि। र चाहिँ विवाद जहाँ छ नि त्यो विवादलाई निरूपण गर्नका लागि चाहिने डकुमेन्ट, त्यसलाई पुष्टि अथवा अपुष्ट गर्नका लागि अथवा पुष्टि गर्नका लागि प्रयोग हुने सम्पूर्ण डकुमेन्ट के हुन्, इभिडेन्स। त्यसमा प्राइमरी इभिडेन्स, सेकेन्डरी इभिडेन्स, अननेसेसरी इभिडेन्स भनेर फेरि क्याटागोराइज गरेको छ। प्राइमरी इभिडेन्स भनेको द इभिडेन्स विच आर डाइरेक्टली रिलेटेड अर क्यान डाइरेक्टली प्रुभ अर डिसप्रुभ द फ्याक्ट इन इस्युज आर डाइरेक्ट इभिडेन्स, प्राइमरी इभिडेन्स, जसले चाहिँ प्रत्यक्ष रूपमा यो हो वा होइन भन्ने कुरालाई प्रमाणित गर्छ। जस्तो अघि मैले भने नि चाहिँ कुनै तपाईँ बाहिर कतै यो काम गर्यो भनेर आरोप आयो, तर त्यो टाइममा तपाईँ यता हुनुहुन्थ्यो भने तपाईँ यहाँ हाजिर गरेको डकुमेन्ट के हुन्छ, त्यो डाइरेक्ट इभिडेन्स हुन्छ, जसले चाहिँ प्रत्यक्ष रूपमा यो होइन भन्ने कुराको रिभोक गर्छ, खण्डन गर्छ। अब कतिपय इन्डाइरेक्ट इभिडेन्स हुन्छ, इन्डाइरेक्ट इभिडेन्स भनेको चाहिँ अब जस्तो कुनै पनि परिस्थितिले गर्दाखेरि यो मान्छे यस्तो होइन होला, जस्तो इन्डाइरेक्ट इभिडेन्समा, इन्डाइरेक्ट इभिडेन्समा के लिन सकिन्छ भने त्यो इभिडेन्सले फ्याक्ट एन्ड इस्युलाई ठ्याक्कै यस्तो हो वा उस्तो हो भन्ने कुरा प्रमाणित चाहिँ गर्दैन, तर त्यसले अनुमान गर्ने कुरामा सहायता दिन्छ कि। जस्तो अदालतले डिसिजन गर्ने कुरामा इन्डाइरेक्ट इभिडेन्स भनेको चाहिँ डाइरेक्टली यो हो वा होइन भन्ने कुरालाई पुष्टि गर्ने गरेको हुँदैन, तर त्यसले चाहिँ अदालतलाई डिसिजन गर्ने कुरामा एउटा अनुमान गर्ने आधार सिर्जना गर्छ भने त्यस्तालाई चाहिँ इन्डाइरेक्ट इभिडेन्स हुन्छ। एउटा त्यो भयो, अर्को कुरा के हुन्छ भने इन्डाइरेक्ट इभिडेन्स चाहिँ सँगसँगै अर्को के हो भने डाइरेक्ट इभिडेन्सलाई पनि जस्टिफाइड गर्छ इन्डाइरेक्ट इभिडेन्स। जस्तो एउटा मैले पहिले हेरेको घटनामा एउटा मुद्दामा एउटा यहाँबाट नेपाल के अरे यहाँनिर मान्छे माऱ्यो भनेर आरोप लाग्थ्यो, जुन दिन माऱ्यो भनेर आरोप लागेको भोलिपल्टको समयमा ऊ नेपालगञ्जमा चाहिँ उपचार गराएको डकुमेन्ट थियो। अब नेपालगञ्ज हस्पिटलबाट त्यो उपचार गरेको प्रेस्क्रिप्सन छ, इट्स नट भेरी बिग डिल्स होइन, त्यो त बनाएर पनि ल्याउन सकिन्छ। अब अदालतले यो एउटा अब प्राइभेट हस्पिटलको यो कसरी यसलाई प्रमाण मान्ने भन्ने कुरा आयो। त्यस पछाडि के गर्यो भन्दाखेरि मेरो मान्छे मेरो पक्ष त्योभन्दा दुई दिन अगाडि के अरे एक दिन अगाडि यहाँबाट गाडीमा गएको, गाडीको टिकट छ नि, गाडीको टिकट पेस गरियो, गाडीको टिकटले के गर्यो अर्को इभिडेन्सलाई चाहिँ जस्टिफाई गर्यो कि, डाइरेक्ट इभिडेन्स इन्डाइरेक्ट इभिडेन्स होइन। यस्तै प्रकृतिका एउटाले चाहिँ जुन फर्स्टली डाइरेक्ट इभिडेन्सलाई जस्टिफाई पनि गर्छ इन्डाइरेक्ट इभिडेन्सले भने, अर्को कुरा चाहिँ प्रेजम्सन अफ दि कोर्ट, थाहा छ प्रेजम्सन अफ दि कोर्ट, अदालतले अनुमान गर्नुपर्ने विषय। जस्तो अदालतमा होइन धेरै मुद्दामा के हुन्छ भने अनुमानका आधारमा फैसला गरिन्छ,
जस्तो कसरी भन्नुहुन्छ भने अहिले जस्तो एउटा रेप केसकै कुरा गर्ने भने एकजना महिलाले एउटा पुरुषलाई चाहिँ यसले रेप गर्यो भनेर आरोप लगाइराख्दाखेरि अदालतले के अनुमान गर्छ भन्दाखेरि यो महिलाले यही पुरुष बाहेक अरूलाई किन भन्दैन त यसैलाई भन्नुका पछाडि के छ प्रेजम्सन के भन्दाखेरि समथिङ इज रङ हियर किन यसैलाई मात्रै यिनले गरिरहेको छ र उसँग लेनदेन कारोबार रिसिभी पनि केही छैन तपाईँ अदालतको त्यो बकपत्रमा जहिले के हुन्छ भन्दाखेरि सुरुमै तपाईँको उसँग कुनै लेनदेन रिसिभी नाता केही छ कि छैन भन्दाखेरि लेनदेन रिसिभी त्यसले बडा अर्थ राख्छ कि हामी त्यत्तिकै हावा तालमा बोलिदिन्छौँ होइन अनि रिसिभी छैन भने हुन्छ तलतिर गएर अब केटाले पनि रिसिभी छैन भन्छ केटीले पनि रिसिभी अरू केही पनि छैन भन्छ केटाले केही अरू कारण देखाउनु पऱ्यो कि योभन्दा अगाडि यस्तो यस्तो भएको थियो यस्तो यस्तो कुरा भएको थियो त्यस कारणले गर्दाखेरि रिसिभी सामै यसो गरी भनि सक्नु पऱ्यो भन्न सक्नु पऱ्यो रिसिभी छैन भन्नु भने के हुन्छ केटाले खोइ रिसिभी पनि केही छैन भन्छ अब यस्तो आरोप लगाएको छ झगड्ने आरोप लगाएर यसलाई फसाउनु पर्ने नै कारण के छ थियो त छैन कोही पनि मान्छेले कुनै पनि कारण बिना यत्तिकै कसैलाई फसाउनका लागि त्यत्रो ठुलो सजाय गराउनका लागि गर्दैन होला भन्ने अनुमान कसले गर्छ कोर्टले गर्छ इट इज प्रेजम्पसन अफ द कोर्ट जस्तो अस्ति एउटा भर्खर एउटा मुद्दामा ठ्याक्कै मैले त्यो न्यायाधीशको मोड चाहिँ केटा र केटीको लभ परेको कयौँ समयदेखि होइन अब एभ्रिथिङ त्यो लिभिङ गेदर जस्तो सबै कुरा उनीहरूसँग भएको अनि विदेश जान भनेर प्रयास गरिरहेछन् केटीको प्रोसेसबाट गर्ने इन्डिपेन्डेन्टमा केटा जाने तयार गरिरहेछ सारा खर्च केटाले गरेको अनि पछि अब अलिक राम्रो परिवारको केटा भेटेछन् केटीको बिहा गर्दैछन् कि परिवारबाट केटी पनि अब राम्रो केटा पाएपछि अब पनि मखै पर गएछन् अब बिहा गरे बिहा गरेपछि यता केटाले अब ए नाना थरी अब कहिले म्यासेज गर्ने कहिले के गर्ने गर्दा गर्दै त्यो केटाको एक्सिसमासम्म पुगेर यो स्थिति उस्थिति मसँग सारा सबै भिडियो छ यहाँ त्यहाँ भनेर कुरा लागेछ त्यो लागेपछि अलिअलि के म्यासेजमा पनि गरिरहेको छ त्यस पछाडि साइबर क्राइममा मुद्दा हाले अनि अब मुद्दा हालेपछि अब खास केटो चाहिँ अब कस्तो भने पहिले केटीको परिवार पनि सामान्य परिवार केटो बाहिरबाट आएको त्यो मेकानिकल के रहेछ महिनाको 2-2.5 लाख कमाउँदो रहेछ पसलबाट अनि अब तिनीहरूको खर्च बर्च यसो अलिअलि 2-4 लाख चाहियो भने अब सासू ससुरा हुनेवाला होइन अब बुढीको के अरे गर्लफ्रेन्डलाई त जति चाहियो त्यति दिने होइन कतिपय उसकै अकाउन्टमा पैसा गर्ने गरेर त्यस्तो रहेछ अब पछि बिहा गरेर गएपछि अब ऊ एक हिसाबले अब त्यो पीडित हुनु त एउटा पाटो रह्यो तर अब योसँग फेरि मेरो बिहा हुन्छ भने त उसले आश पनि गरेका छैन तर मेरो लागेको मैले मबाट लगेको पैसा चाहिँ फिर्ता गर भनेर बाबुआ मलाई धम्क्याउँदो रहेछ होइन अब धम्क्याउँदा धम्क्याउँदै पछि अब उनीहरू पैसा पनि नदिने अब छोरी पनि अर्कालाई बिहा गरिसके कि होइन अनि त्यस्तो पर्दा पर्दै पछि साइबर क्राइमको मुद्दा पऱ्यो अब उल्टै केटो जेलमा अनि अब केटाहरू हतपति रुँदैनन् होइन अब जेलमा पनि रुन्छ अदालतमा आए त्यहाँ पनि रुन्छ गर्दा गर्दै पछि अनि न्यायाधीशले अब फैसला हुने बेला भर्खर फैसला भयो अनि अब त्यो म्यासेजमा मनपरि केटीलाई लेख्न त के लेखा छ लेखा छ त्यो हेरिसाध्यै छैन अब त मैले लेखा हो पनि भनेको छ साइबर क्राइमको लागि त पुग्दो छ नि होइन अझ 5 वर्षसम्म जेल सजाय छ अनि अब मैले चाहिँ न्यायाधीशले के भने अब यो केटालाई चाहिँ केही अलिक बढी सजाय गरेन श्रीमत यो मान्छे त चुपी लिएर जान्छ हेर्नुहोस् त काट्नलाई अब यो मान्छेलाई अहिले तत्काल थुन्न पनि अदालतले आदेश दिन सक्दैन धरुटिया छुट्या छ अब यो अदालतको काम भनेर चाहिँ यो समाजका समस्या अझ चर्काउने होइन श्रीमान यसलाई सेटल गर्नुपर्छ यसलाई बरु छोडिदियो भने कतै कतै कता कता जाला किनभने यसको इगो छ इगोलाई बिल्डअप गर्नुहुन्न श्रीमान हामीले त्यस कारणले यसलाई चाहिँ अब यसो 5-7 दिनसम्म जेल सजाय गरेर छोडिदिनुपर्छ भन्ने हिसाबले कसरी छोड्नु अब लेनदेन छ भने छ लेनदेन देखिँदैन अब लेनदेन त कहाँ अनि त्यहाँ लेनदेन देखिँदैन कसरी के आधारमा छोड्नु त भन्नुभयो श्रीमानले हो श्रीमान यहाँ हाम्रो इभिडेन्स लले नि रेकग्नाइज गरेको कुरा के हो भन्दाखेरि प्रेजम्सन अफ द कोर्ट आर अल्सो एडमिसेबल इभिडेन्स भनेको छ त्यसो हुँदाखेरि यहाँ के प्रेजम्सन गर्न सकिन्छ भन्दाखेरि यिनीहरू बोयफ्रेन्ड गर्लफ्रेन्ड थिए भन्ने कुरा पनि क्लियर छ यिनीहरूको लेनदेन कारोबार थियो भन्ने कुरा पनि क्लियर छ अनि हुनेवाला सासू ससुरालाई पैसा दिँदाखेरि कागज गराएर दिन्छन् श्रीमान दिँदैन होइन कारोबार थियो कागज गराएर मिलेन त्यस कारणले अदालतले के प्रेजम्सन गर्नु पर्यो भन्दाखेरि यसरी यो खालको निकट र अति विश्वासिलो सम्बन्धभित्र कागज गरेर साइन गरेर लिखितम गरेरै दिन्छन् कारोबार हुन्छ भन्ने कुरा चाहिँ विश्वास गर्नु भएन यति रकम भन्ने कुरा त भएन रकमको दाबीमा यति भनेर भराउने अदालतले सक्दैन
तर लेनदेन थियो भन्ने कुराको प्रेजम्पसन चाहिँ इजिली गर्न सक्छ, त्यसका आधारमा गर्न सकिन्छ भनेपछि ठ्याक्कै भने 5 दिन जेल सजाय भयो होइन. अनि त्यही प्रेजम्पसन अफ द कोर्ट दे आर अल्सो इभिडेन्स भनेर भनिन्छ होइन. अनि अर्को कुरा एडमिसेबल एन्ड इनएडमिसेबल इभिडेन्स, अरू हामी के थियो एउटा इभिडेन्स के हो इभिडेन्स भन्ने कुरामा है. अर्को तपाईँलाई इम्पोर्टेन्ट कुरा है, इभिडेन्स भनेको यस्तो चिज हो नि ड्युरिङ द केस प्रोसेस अर टु मेक अ डिसिजन अफ बाई द कोर्ट है एन्ड प्लिडिङ टु प्लिड इन द इन फ्रन्ट अफ द कोर्ट इज. यो सबै कुराका लागि इभिडेन्स यस्तो चिज हो. हामी म अदालतमा भन्ने गर्छु त्यो बहस गर्दाखेरि, श्रीमान यो श्रीमानको इस्यु होइन, यो फ्याक्ट एन्ड इस्युज इस्युज अफ द पार्टिज, इट इज नट अ इस्यु अफ द जज, इट इज नट अ इस्यु अफ द लयर एन्ड इट इज नट वार, इट इज नट फाइट बिट्विन द पार्टिज एज वेल. जब केस कोर्टमा इन्टरटेन गर्यो नि त्यस पछाडि इट इज फाइट बिट्विन द इभिडेन्स अफ टु पार्टिज एन्ड इभिडेन्स अफ द फ्याक्टिन इस्युज, इभिडेन्स विच आर रिलिभेन्ट विथ द फ्याक्टिन इस्युज. यो त प्रमाणहरूको युद्ध हो कि, देयर इज नो इन्ट्रेस्ट अफ द जज, नो इन्ट्रेस्ट अफ द लयर, अनि नो इन्फ्लुएन्स अफ द पार्टिज एज वेल. के पार्टीले पनि इन्फ्लुएन्स गर्ने चिज होइन. फेयर ट्रायल फेयर जस्टिसका कुरा गर्ने हो भने, अरू कुनै हिसाबको प्रभाव नपर्ने हो भने, पार्टीको दबाव नपर्ने हो भने, मुद्दा भनेको के हो भन्दाखेरि फ्याक्टिन इस्युसँग रिलिभेन्ट इभिडेन्सहरूको युद्ध हो. त्यो युद्धमा एउटाले ट्याक्क इभिडेन्स लिएर आउँछ यस्तो भन्छ, अनि अर्काले ठ्याक्क यो होइन यस्तो भन्छ, त्यसलाई फेरि ओभर रिड गर्छ, अनि अर्काले त्योभन्दा खतरा यहाँ छ भन्छ ल्याउँछ, अनि अर्काले पनि ल्याउला होइन, ल्याउने क्रम जारी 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 हुन्छ, अनि कुन दिन कुन चाहिँ अब थला पर्छ नि त्यहाँ ऊ जान सक्दैन, लगभग पुग्यो कि काम पुग्यो कि होइन. अब यसमा इभिडेन्समा पनि अब तपाईँ एउटा अदालतमा जहिले पनि हामीले हेर्नुपर्ने भनेको अदालतको डिसिजनको आधार, अदालतमा न्यायाधीशले निर्णय लिँदाखेरिका महत्त्वपूर्ण आधार, अनि कानुन व्यवसायले बहस गर्दाका आधारहरू सबै के हुन् इभिडेन्स. अब यसका लागि सबैभन्दा ठुलो के हुनु पर्यो, जो न्यायाधीश जो वकिल फ्याक्टिन इस्युमा क्लियर छैन, विवाद तथ्य कहिलेकाहीँ एकभन्दा बढी पनि विवाद तथ्य हुन सक्छन् एउटा मुद्दामा, यो मुद्दाको विवाद तथ्य यो कतिपय वकिलले बुझाउँदैन, न्यायाधीशले पनि बुझाउँदैन कि, न्यायाधीशलाई कहिलेकाहीँ न्यायाधीशलाई नै बुझाइ मर्दा बुझ्दैन, फ्याक्टिन इस्यु एउटा छ अर्कातिर तन्काइदिरह होइन. अनि जसले त्यो फ्याक्टिन इस्यु विवाद तथ्य बुझ्छ, अनि त्यो विवाद तथ्य बुझेर मात्रै भएन, त्यो विवादलाई तथ्यसँग सम्बन्धित प्राइमरी इभिडेन्स कहाँ छन् त्यो पत्ता लगाउन सक्छ, र त्यो इभिडेन्स अनि बहस गर्दा पनि जहिले के हो भने हामीले हेर्ने भने विवाद तथ्य ट्याक्क पत्ता लगाउने, अनि विवाद तथ्यसँग डाइरेक्ट रिलेटेड इभिडेन्स पत्ता लगाउने, अनि त्यो डाइरेक्ट इभिडेन्सलाई जस्टिफाई गर्ने इभिडेन्स बुझ्नुभयो नि. जहिले पनि के हेर्नु मेरो बहस गर्दाखेरिको तरिका चाहिँ के हो भने फ्याक्टिन इस्यु यो हो भनेर ठ्याक्क भन्ने हो नि, न्यायाधीश कन्भिन्स भएको कुरा थाहा भइहाल्छ कि यो हो भन्ने कुरा उसले जब स्वीकृति दिन्छ नि, त्यस पछाडि यसलाई जस्टिफाई गर्ने डाइरेक्ट इभिडेन्स के प्राइमरी इभिडेन्स कुन छ, यो इभिडेन्स छ श्रीमानमा, तल यो कुराले पनि जस्टिफाई गरेर छ, यो कुराले पनि जस्टिफाई गरेर, त्यो के अरे मेजर इभिडेन्स हुन्छ नि, यताउता घुमेर आउने त्यहीँ ठोक्ने, यताबाट घुमाएर लिएर आउने, यताबाट यस्तो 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 छ भने त्यही ठिक छ भने ठ्याक्क एउटालाई समाउने अनि अन्ततिरबाट जस्टिफाई गर्ने. जहिले पनि कोर्टमा भएका केसहरूको इस्यु के हो भने ल इभिडेन्स लिगल प्रोभिजन इभिडेन्स एन्ड लजिक इक्वल टु जस्टिस है. लज भनेको त्यो जुन स्ट्रिक्ट इन्टरप्रिटेसन अफ ल भन्छ नि, त्यो ब्ल्याक लेटर ल भन्छ नि, लिगल प्रोभिजनले के हुन्छ वा हुँदैन भनेको पाटो एउटा, अनि अर्को इभिडेन्स एन्ड जस्टिफाइड बाई लजिक. लजिक भनेको अघि प्रेजम्पसन अफ द कोर्ट भयो होइन, त्यो बाहेक अरू धेरै कुराहरू. लजिक भनेको फेरि लजिक भनेको अर्को पाटो के पनि हो भने नेचुरल नेचुरल स्कुल अफ लको पार्ट पर्छ लजिक भने होइन. लजिक भनेको अर्को के पनि हो भन्दाखेरि त्यो चाहिँ एसिमिलिएट
रिजल्ट अफ द केस इन सोसाइटी इज लजिक. लजिक भनेको के भन्दा समाजमा यो पाच्य छ भन्ने कुराको जस्टिफिकेसन भनेको लजिक हो. बुझ्नुभयो नि? यस्तो गरियो भने चाहिँ अघि जस्तो मैले भने श्रीमान यसलाई चाहिँ अलिक चम्काइयो भने त भरे अर्को घटना घट्न सक्छ. श्रीमान मैले फेरि बस श्रीमान हाम्रा यही कुरा अर्को गम्भीर एउटा क्राइमको विषयको एकचोटि श्रीमान अब अर्को मुद्दा आउँछ भनेर अनि यसमा सबैमा अब यसो गर्ने उसो गर्ने भन्ने हुन्छ त वकिल छ भन्दै हो नि. तर श्रीमान लयर एन्ड जजिज आर सोसियल इन्जिनियर होइन. हामीले सोसियल रियालिटी र सोसियल ब्यालेन्स कसरी गर्ने भनेको लयर र जजलाई डिस्कस गरेर गर्ने हो. अनि यो त हाम्रो पार्ट हो नि श्रीमान, सबै कुराको ठेक्का लिने त होइन. बट हाउ क्यान वी कन्ट्रोल द सोसियल क्राइम एन्ड सोसियल प्रब्लम भन्ने कुरा त हाम्रो जिम्मेवारीको कुरा हो. त्यही दृष्टिकोणबाट हो श्रीमान अँ चर्किए चर्कियोस् भन्ने हो भने त श्रीमानलाई अँ के भन्ने त भनेर है. भनेपछि लजिक भनेको के हो भन्दाखेरि जसले चाहिँ एउटा सोसियल एसिमिलिएसनको पार्ट यो छ है भन्ने कुराको दृष्टिकोण यसले पनि फैसला गर्ने कुरामा महत्त्व राख्छ. तर फाइनल्ली लजिकलाई टेकेर चाहिँ फैसला हुँदैन होइन. अति एउटा के जिल्ला अदालतले फैसला गरिहाल्छ न्यायाधीश पनि कहिलेकाहीँ कस्तो हुन्छ नि फैसला गर्दाखेरि विपक्षीले प्रतिउत्तर हाल्दा समेत फिरा दाबी झुटा हो भने प्रतिउत्तर हालेको कारणले फिरा के अरे चाहिँ जारी के अरे फिरा दाबी खारेज हुने भनेर फैसला गरेछन्. अनि मैले त्यसलाई चाहिँ के अरे यता लैभरि फैसला भनेर त पहिले के गर्यो भने पहिले फर्स्टमा सुरुमा चाहिँ त्यो तपाईँलाई अदालतमा अहिले के छ भने कुनै पनि हदम्यादको विषय अथवा अन्य कुराहरू चाहिँ मेजर कुराहरूमै विवाद प्रतिदावी भन्छ कि काउन्टर क्लेम भन्छ. प्रतिदावी आयो भने चाहिँ त्यस्ता प्रतिदावीमा चाहिँ फर्स्ट हेयरिङ राख्नुपर्छ भन्छ कि त्यो फ्याक्ट इन इस्युमा नपुग्दै तलै डिस्कस गर्नुपर्छ भन्छ. अनि पहिलो हेयरिङमा चाहिँ के अरे हदम्याद पुग्ने कि नपुग्ने विषयमा हेयरिङ भयो. अनि हदम्याद पुग्ने भनेर फर्स्ट हेयरिङमा उसैले फैसला गर्यो भरे फेरि हदम्यादै नपुग्ने भनेर फाइनल फैसला गरिदियो कि होइन. अनि यस्ता कुराहरू पनि हुन्छन् ती लजिक भनेर ती त्यो चाहिँ के हो भने लजिक विक लजिक स्ट्रङ लजिक. इभिडेन्समा पनि के हुन्छ एडमिसिएबिलिटी अफ इभिडेन्स एडमिसेबल इभिडेन्स इनएडमिसेबल इभिडेन्स भन्ने यी पार्टहरू सँगसँगै आउँछन् है. अलिकति कोर्सलाई पनि हेर्दै लगाउँ. नेचर काइन्ड्स नेचर काइन्ड्स भनेको यो मिनिङ नेचर काइन्ड्स मिनिङ र नेचर भनेको करिब करिब वाट इज द नेचर अफ दि इभिडेन्स भन्यो भने यसको प्रकृति भनेको चाहिँ यो मेनली यो चाहिँ अदालती प्रक्रियामा उठेका विवाद तथ्यहरूलाई प्रमाणित अथवा अप्रमाणित गर्ने प्रयोजनको कानुन, प्रयोजनका कुराहरूलाई व्यवस्थित गर्न भनेको काम. कुनै पनि चिज वस्तुहरू विवाद तथ्यलाई प्रमाणित अथवा अप्रमाणित गर्नका लागि के कसरी के कस्ता चिजहरूले सक्छन् भन्ने कुराको व्यवस्थापन गर्ने कानुन प्रमाण कानुन. प्रमाण भनेको छुट्टै हो, प्रमाण कानुन भनेको छुट्टै हो. प्रमाण कानुन फरक फरक हुनसक्छ तर प्रमाणहरू उस्तै उस्तै हुन्छ. प्रमाण कानुनले के गर्छ भन्दाखेरि कुन कुन चिज प्रमाण हुनसक्छ कुन कुन चिज प्रमाण हुन सक्दैन, प्रमाण प्रमाणका प्रकार कस्ता हुन्छन् अनि कुन कुन प्रमाणहरूको वेट कस्तो हुन्छ त्यसको भ्यालु कस्तो हुन्छ भन्ने कुराहरूको डिटर्मिनेसन चाहिँ इभिडेन्स लले गर्छ. अनि अदालतमा कुनै पनि विवाद तथ्यमा फैसला गर्नुभन्दा अगाडि प्रमाणहरूको सङ्कलन, प्रमाणहरूको अवस्था, कस्ता कस्ता प्रकारका प्रमाणहरू लिनुपर्छ भन्ने कुराहरूको डिटर्मिनेसन पनि इभिडेन्स लले गर्छ. इभिडेन्स लले प्रमाण जुटाउने, प्रमाण लगाउने लगायतका कुराहरूको व्यवस्थापन र प्रमाणको एडमिसिएबिलिटी अथवा त्यसलाई के भन्छ एडमिसिएबिलिटी भनेको प्रयोजन ग्राह्यता के छ भन्ने कुराको, ग्राह्य प्रमाण हो कि अग्राह्य प्रमाण हो भन्ने कुराको निर्धारण लगायतका कुरा इभिडेन्स लले गर्छ. फेरि इभिडेन्स भनेको चाहिँ के हो भन्दाखेरि डकुमेन्ट्स आर थिङ्स विच आर रिलेटेड टु प्रुभ अर डिसप्रुभ द फ्याक्ट इन इस्युज आर इभिडेन्स भनेर भन्ने. त्यहाँबाट काइन्ड्स अफ इभिडेन्समा हामीले काइन्ड्स भनेको चाहिँ के हो भने त्यो त प्रस्पेक्टिभबाटै यसमा मात्रै होइन तपाईँलाई सबैमा काम लाग्ने चिज के हो भने जहाँ प्रत्येक विषयमा काइन्ड्स हुन्छ,
काइन्ड्स भनेको चाहिँ के भने क्याटागोराइज गरेर स्टडी गर्न इजी होस् भनेर के वर्ग विभाजन गरे हो कि होइन. अब वर्ग विभाजन गर्दा कुन दृष्टिकोण भन्ने कुरा मात्रै फरक हो. जस्तो अब भ्यालु अफ इभिडेन्सको पार्टबाट हेर्ने हो भने प्राइमरी इभिडेन्स, सेकेन्डरी इभिडेन्स, अननेसेसरी इभिडेन्स आउला होइन. अनि अर्को अर्को पार्टबाट हेर्ने भने ओरल इभिडेन्स एन्ड अदर इभिडेन्स भन्ला, मुखले बोलेर आएका इभिडेन्स र अन्य हिसाबले आएका भनेको डकुमेन्टबाट आएका इभिडेन्स भन्ला होइन. अब अर्को इभिडेन्स अर्को पार्टबाट हेऱ्यो भने डाइरेक्ट एन्ड इन्डाइरेक्ट इभिडेन्स भन्छ भन्ला. त्यो चाहिँ एउटा चाहिँ डाइरेक्ट फ्याटिनिससँग रिलेटेड, अर्को चाहिँ इन्डाइरेक्टली जस्टिफाई गर्ने इभिडेन्सहरू भए होइन. यो चाहिँ काइन्ड्स भन्ने कुरा चाहिँ स्टडी गर्न इजी होस् भन्ने पर्सपेक्टिभबाट बनाएका चिज मात्रै, जहाँ जुन विषयमा पनि होइन. अब यसमा तपाईँलाई इभिडेन्सका काइन्ड्समा त त्यो जुन भए पनि तपाईँहरूलाई डाइरेक्ट इन्डाइरेक्ट भनेको, डाइरेक्ट भनेको ठ्याक्कै फ्याक्टिङ इस्युलाई हो वा होइन भन्ने कुरा ट्याक्कै टच गर्ने इभिडेन्सहरू जो हुन्छन् तिनीहरू डाइरेक्ट इभिडेन्स हुन्. इन्डाइरेक्ट इभिडेन्स भनेको मैले अघि भनिहालेँ, इन्डाइरेक्टली जस्टिफाइड गर्छन् भने तिनीहरू इन्डाइरेक्ट इभिडेन्स पर्छन्. अनि अननेसेसरी इभिडेन्स भन्ने छ नि, त्यो चाहिँ मैले भनेको थिइनँ. अननेसेसरी इभिडेन्स भनेको चाहिँ जस्तो कसैले फिराद दर्ता गर्नु पऱ्यो भने फिराद दर्ता गर्ने व्यक्तिको नागरिकता अनिवार्य हुन्छ कि, तर त्यो नागरिकता चाहिँ विवाद तथ्यसँग सरोकारै नराख्ने पनि हुन्छ, हुनसक्छ. तर त्यो फाइलमा नागरिकता अनिवार्य हुन्छ. प्रत्येक फाइलमा, मुद्दाका फाइलमा डाइरेक्ट इभिडेन्स, इन्डाइरेक्ट इभिडेन्स एन्ड अननेसेसरी इभिडेन्स प्रत्येकमा हुन्छ. जो मुद्दासँग सरोकारै राख्दैनन् तर मुद्दा प्रक्रियामा अनिवार्य हुन्छन् होइन. त्यस्ता कुराहरूलाई चाहिँ इन्डाइरेक्ट इभिडेन्स, के अरे अननेसेसरी इभिडेन्स भन्छ. इन्डाइरेक्ट इभिडेन्स भनेको इन्डाइरेक्टली जस्टिफाइड गर्ने कुरामा सहयोग गर्ने, डाइरेक्ट इभिडेन्स भनेको फ्याक्टिङ इस्युलाई हो वा होइन भन्ने कुरामा प्रमाणित गर्न सहयोग गर्ने प्रमाणलाई भनिन्छ. त्यस पछाडि इम्पोर्टेन्स अफ इभिडेन्स ल, इम्पोर्टेन्स अफ इभिडेन्स र इम्पोर्टेन्स अफ इभिडेन्स ल फरक कुरा है. इम्पोर्टेन्स अफ इभिडेन्स ल भनेको चाहिँ प्रमाणको आचार संहिता कसरी प्रमाण सङ्कलन गर्ने, कुन कुरालाई प्रमाण मान्ने, कुन कुरालाई प्रमाण नमान्ने, कसरी प्रमाण सङ्कलन गर्न पाइन्छ, कसरी पाइँदैन, कुन प्रमाणको भ्यालु कस्तो, यी सब कुराहरूको व्यवस्थापन गर्ने गरी बनाइएको कानुनलाई इभिडेन्स ल भनिन्छ. तर इभिडेन्स भनेको चिज चाहिँ के हो भन्दाखेरि, फेरि फ्याक्टिङ इस्युलाई प्रमाणित अथवा अप्रमाणित गर्नका लागि प्रत्यक्ष, अप्रत्यक्ष अथवा कुनै पनि हिसाबले सरोकार राख्ने आवश्यक पर्ने डकुमेन्टहरूलाई, चिजहरूलाई के भनिन्छ, प्रमाण भनिन्छ. प्रमाण कानुन र प्रमाण फरक होइन. अनि त्यस पछाडि अर्कोमा इभिडेन्स मस्ट बी कन्फाइन्ड टु द म्याटर इन इस्युज. अब यो बेसिक प्रिन्सिपल अफ इभिडेन्स लमा जाउँ है. म यसलाई छोटो छोटोमा प्रिन्सिपलै भनिदिन्छु किनभने लामो छ कोर्सहरू. त्यस कारणले इभिडेन्स मस्ट बी कन्फाइन्ड टु द म्याटर इन इस्यु भनेको छ. यो चाहिँ के हो भने म्याटर इन इस्यु भनेको फ्याक्ट इन इस्यु. जस्तो यसले के भनेको, यो सिद्धान्तले के भन्यो भने एक वाक्यमा के बुझ्नुहोस् भने इभिडेन्स मस्ट बी कन्फाइन्ड टु द म्याटर इन इस्यु भन्नाले अदालतमा अथवा अदालत बाहिर. अघि एउटा भन्ने विषय है, काइन्ड अफ इभिडेन्समा इभिडेन्स कलेक्टेड एन्ड प्रोड्युस्ड इनसाइड द कोर्ट एन्ड कलेक्टेड एन्ड प्रोड्युस्ड आउटसाइड द कोर्ट. दुई खालका प्रमाण पनि हुन्छन् है, अदालतभित्र सङ्कलन गरिने प्रमाण अनि अदालत बाहिर सङ्कलन गरिने प्रमाण. अनि अर्को पनि क्याटेगोराइज गर्न सकिन्छ, एउटा प्रोड्युस्ड इभिडेन्स, अर्को कलेक्टेड इभिडेन्स. प्रोड्युस्ड भनेको चाहिँ अदालतले अथवा अदालत बाहिर मुद्दा प्रयोजनका लागि सिर्जना गरिने प्रमाण, अर्को चाहिँ सङ्कलन गरिने प्रमाण. जस्तो एउटा चाहिँ के अरे क्राइम भयो भने अथवा मर्डरको केस छ भने त्यो मर्डरको वरिपरि चाहिँ सङ्कलन गरिने, अब चाहिँ दोषी प्रमाणहरू कलेक्सन गर्ने अनि लगायतका कुराहरू कलेक्सनको पार्ट बन्यो. प्रोड्युस्ड भनेको चाहिँ अब मौकाको कागज गर्ने व्यक्तिले बोलेको कुरा अनि चाहिँ अभियुक्तले प्रहरी समक्ष गरेको बयान होइन, लगायतका कुराहरू चाहिँ आउटसाइड अफ कोर्ट. प्रोड्युस्ड इभिडेन्स होइन, कलेक्टेड इभिडेन्स छुट्टै छ. जस्तो खुकुरी भेटियो
अनि अभियुक्तले लगाएको चाहिँ चप्पल भेट्यो, जुत्ता भेट्यो, यो भनेको कलेक्टेड इभिडेन्स। प्रड्युस्ड इभिडेन्स भनेको कसैले बोलेर व्यक्त गरेर आएका प्रमाणहरू होइन, त्यसमा मृत्युकालीन घोषणा पनि पर्न सक्यो, यी लगायतका बोलेर आउने सम्पूर्ण कुराहरू प्रड्युस्ड इभिडेन्सभित्र पर्ने भए। अब त्यो चाहिँ प्रहरी समक्षको आउटसाइड अफ द कोर्ट पनि हुने भयो, इनसाइड अफ द कोर्ट अदालतमा गरिने बयान पनि हुने भयो, बकपत्र पनि हुने भयो, प्रहरी समक्ष गरिने बयानमा चाहिँ बयानका बयान पनि प्रड्युस्डमा हुने भए होइन। अनि इभिडेन्स मस्ट बी कन्फाइन्ड टु द म्याटर इन इस्यु, यो भनेको के हो भने कुनै पनि मुद्दामा पहिलो काम के गरिन्छ, फ्याक्ट इन इस्यु कोर्टमा इनरोल भएपछि त्यहाँनिर त्यो फ्याक्ट इन इस्युलाई प्रमाणित अथवा अप्रमाणित गर्नका लागि प्रमाण सङ्कलन गर्ने काम सरकारवादी मुद्दा छ भने कसले गर्छ, सरकार पक्षले पेस गर्छ। अनि अर्को प्रतिदावी छ भने कसले गर्छ, बर्डन अफ प्रुफ पनि छ नि है, तल छ होइन, तल तलै कुरा गरौँला। त्यसो भए अनि मस्ट बी कन्फाइन्ड टु द म्याटर इन इस्यु भनेको के हो भने विवाद तथ्यसँग असम्बन्धित प्रमाण सङ्कलन गर्न अथवा सिर्जना गर्न मिल्दैन, पाइँदैन। मस्ट बी कन्फाइन्ड इन म्याटर इन इस्यु, फ्याक्ट इन इस्युसँग मात्रै रिलेटेड हुनु पर्यो। यो भनेको के हो भने अदालतले आदेश गरेर अथवा प्रहरीले अनुसन्धानको क्रममा बयान बकपत्र गराउँदा अथवा अदालत समक्षको बयान र बकपत्रको क्रममा सोधिने प्रश्नहरू फ्याक्ट इन इस्युभन्दा बाहिर छ भने बाहिर सोध्न पाइँदैन, बुझ्नुभयो। फ्याक्ट हामी के गरिरहेछौँ भन्दाखेरि फ्याक्ट इन इस्युलाई प्रुफ र डिस्प्रुफ गरेर रियालिटी खोजिरहेछौँ, त्यसभित्र त्यो रियालिटी फाइन्डिङ्स गर्नका लागि टु फाइन्ड आउट द ट्रुथ अफ फ्याक्ट इन इस्युज कोर्टले पार्टिजले लयर यिनीहरूले प्रमाणहरूको सिर्जना गरिरहन्छन्, सङ्कलन गरिरहन्छन्। एउटा कसरी गर्छ, फिराद पेस गर्नेले फिरादसँगै यस्तो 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 प्रमाण समेत यस फिराद साथ संलग्न गरेको छु, त्यसले त्यो फिरादसँग असम्बन्धित प्रमाण छन् भने ती दर्ता गर्ने बेलामै फालिदिन्छ, दिज आर नट नेसेसरी होइन। अनि विपक्षीले के गर्छ, मेरो प्रतिउत्तर चाहिँ जिकिरसहित संलग्न क्यारे फलानु फलानु प्रमाणहरू पेस गरेका छु भन्छ, उनीहरूले पेस गरे, अब अदालतमा गयो नि दोडैले के गरे हुन्छन्, त्यहाँ खास आफ्नो फटाइ छ भने ती फटाइ गरेका चिज चाहिँ गोजीमा हाल्छन्, पेस गर्दैन नि। अब अदालतले योसँग हुन चाहिँ सक्छ तर यसले पेस गरेन भनेपछि अदालतले अनि आदेश गर्छ, यस्तो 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 चिज त्यहाँ भएको हुनसक्ने हुँदा प्रतिवादीले यस्तो प्रतिवादी गरेको हुँदा यस्तो चिज भएको हुनसक्ने हुँदा पेस गर्छ, अनि कसले पेस गर्ने भन्ने कुराहरू पनि आउँछ। त्यसो हुँदाखेरि हामी यो प्रिन्सिपल नम्बर वानमा के हो भने प्रमाणको सङ्कलन गर्दा अथवा प्रमाणको सिर्जना गर्दा मस्ट बी कन्फाइन्ड इन म्याटर इन इस्यु, विवाद तथ्यभन्दा बाहिर गएर अदालतले पनि प्रमाण सङ्कलन गर्ने आदेश दिन सक्दैन, वादी प्रतिवादीले पनि पेस गर्न सक्दैनन् र गर्न हुँदैन भन्ने कुरा इभिडेन्स लको पार्ट। अब यसमा अर्को के कारणले किन यो सीमित गरेको भन्ने कुरा तपाईँले लेख्नुपर्ने कुरा है, यति भनेर भयो त अब तपाईँहरू त अब यो हाम्रो लेभल त चाहिँ अलिकति डिफ्रेन्ट एप्रोचबाट सोच्ने लेभल, अब सीमित हौ त भन्यो किन भन्यो होला त, हो त पनि लेख्नु पऱ्यो नि त, किन भन्यो होला होला भन्नुहोस् त, अनुमान गर्नुहोस् त, मिल्छ क्या उस्तै कुरो, यस अननेसेसरी बर्डन, एउटा अननेसेसरी टाइम इन्भेस्टमेन्टका कुराहरू हुन्छ। अनि अर्को त्योभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने मस्ट बी कन्फाइन्ड इन म्याटर इन इस्युको पछाडिको अर्को एउटा इम्पोर्टेन्ट आधार के छ भने राइट टु प्राइभेसी एन्ड सेक्रेसीका कुराहरू पनि हुन्छ। कतिपय मुद्दासँग सरोकार राख्ने चिज छ भने प्राइभेसी र सेक्रेसीका कारणले गर्दाखेरि रोकिँदैन होइन, तर अनरिलिभेन्ट चिज छ भने त्यो चाहिँ सेक्रेसी र प्राइभेसीको पार्टबाट ती कुराहरूलाई चाहिँ
सीमित गर्नका लागि पनि एउटा मस्ट बी कन्फाइन्ड इन म्याटर इन इस्यु, अर्को टाइम चाहिँ टाइमको बचतको पार्टबाट पनि इम्पोर्टेन्ट छ, अनि अर्को चाहिँ अननेसेसरी बर्डन र त्यसले झन् कन्फ्युजन क्रिएट गर्छ कि, जो अननेसेसरी इभिडेन्सहरू कलेक्सन गरिन्छ त्यस पछाडि त्यसले चाहिँ अनावश्यक चाहिँ त्यसले कन्फ्युजन क्रिएट पनि गर्छ, अननेसेसरी थिङ बर्डन पनि हुन्छन्, एउटा समयको बचत र अर्को चाहिँ प्राइभेसीको पार्टबाट पनि यो इम्पोर्टेन्ट हुन्छ। यदि भनेपछि यसमा अलिअलि गफ लाउन सकिहाल्नुहुन्छ, दुई तिन प्याराग्राफ पुग्छ है। अब अर्को बेस्ट इभिडेन्स मस्ट बी प्रड्युस्ड, ल अर्को कुरा के हो भने बेस्ट इभिडेन्स मस्ट बी प्रड्युस्ड। तपाईँलाई मैले भर्खरै हिजो एउटा रेप केस उल्ट्या छ, हिजो फैसला भएर होइन प्रमाणले उल्ट्यो, त्यो के हो भन्दाखेरि बेस्ट इभिडेन्स मस्ट बी प्रड्युस्ड। एउटा इभिडेन्स ल मैले यहाँ पढाएका कारणले मैले जुन लेभलको एउटा चाहिँ बनाएँ नि, असली वकिल हुन्छ भने इभिडेन्स चलाउने हो, बुझ्नु भयो नि, अरू केही पनि होइन। तपाईँ लिटिगेसनमा आउने भने मैले आज भनेको सम्झिनु होला, जुन दिन म लिटिगेसनमा प्रवेश गर्छु भन्नुहुन्छ त्यो दिन आफ्ना प्रमाण के हुन्, अर्काका कसरी सिक्याउने, आफ्ना कसरी बनाउने प्रमाणमा। वकिलले त तपाईँ के हुन्छ भने आफ्ना प्रमाण बनाउने मात्रै वकिल होइन नि, ऊ अर्काको चेट पार्नु भने पनि आफ्नो स्थापित हुनु हो नि त। सकिन्छ भने आफू आफ्ना लिएर जाने, सकिँदैन भने अर्काका छिनाइदिने हो कि, हिजो मैले अर्काको छिनाइदिएँ। बेस्ट इभिडेन्स मस्ट बी प्रड्युस्ड भनेको यस मुद्दा प्रक्रियामा फ्याक्ट इन इस्युसँग सम्बन्धित त्यो विवाद तथ्यलाई तथ्य उपर फैसला गर्न सत्य तथ्य पत्ता लगाउनका लागि कुनै पनि ठाउँमा कुनै पनि पक्षसँग अथवा कुनै पनि ढङ्गले अदालतले अथवा पक्षले थप प्रमाण जो फाइलमा छैन थप प्रमाण चाहिँ सङ्कलन गरेको खण्डमा सजिलै त्यो सत्य तथ्य पत्ता लाग्ने स्थिति छ भने त्यस्ता प्रमाण सङ्कलन नगरी फैसला गर्नु हुँदैन भन्ने मान्यता के हो। बेस्ट इभिडेन्स मस्ट बी प्रड्युस्ड, जो मेजर भ्यालु राख्छ फ्याक्ट इन इस्युको डिसिजन गर्ने कुरामा, त्यसले फैसलालाई तात्विक भिन्नता र असर पार्न सक्ने प्रमाण छ भन्ने कुरा थाहा हुँदाहुँदै अनुमान गर्ने स्थिति हुँदाहुँदै, बुझ्नुभयो नि, थाहा हुँदाहुँदै अदालतले अनुमान गर्न सक्ने स्थिति हुँदाहुँदै त्यस्ता प्रमाण छन् भन्ने कुरा थाहा हुँदाहुँदै अथवा अदालतले अथवा पक्षले अनुमान गर्न सक्ने स्थिति हुँदाहुँदै फैसला गर्न हुँदैन। मेरो हिजोको मुद्दा कस्तो थियो भने केटीले प्रेसर गरेर म्यासेजमा देखाएँ, फेरि मैले केटी केटीलाई मैले विकनेस राखेँ होइन, म्यासेजमा यस्तो ल्याएको छ, त्यो केटीले जबरजस्ती गरेर एउटा जाउँ कि जाउँ भागु कि भागौँ बिहे गरौँ कि गरौँ तपाईँ यहाँ मर्छु भनेर हैरान लाएर एउटा केटालाई चाहिँ यति गरिब परिवारको केटा अनि केटी चाहिँ सम्पन्नै परिवार कि अनि मसँग पैसा छैन भनेर कन्भर्सेसनमा सबै देखाएको छ, अनि मसँग बाउको एटिएम कार्ड छ म पैसा निकाल्छु भागौँ भनेर भने अनि त्यहाँबाट 60,000 पैसा बाउको एटिएमबाट निकालेर हिँडेँ, काठमाडौँ आएँ गौशालाको एउटा होटलमा बसेँ, त्यहाँबाट फेरि अब बाउआमा त चाहिँ उहाँ धुई पताल खोज्न थालेँ छोरीलाई, अब हामीलाई छुट्याउँछन् भनेपछि यहाँबाट फेरि धरान भागेर गएँ, धरान भागेर त्यहाँबाट फेरि कागज बिडा गरेर इन्डिया बस्ने अनि 2 वर्ष पछाडि बच्चा सच्चा लिएर आउने भनेर त्यहाँबाट अनि के छुट्याउने है, पुरा ग्रान्ड डिजाइन गरेर हिँडेँ, नाकामा चाहिँ माइती नेपाल र प्रहरीले समातेर अब दिँदैन नि त जान, अनि समातेर जिम्मा लायो बाउलाई, केटीका बाउलाई केटी जिम्मा लायो, केटालाई चाहिँ त्यहाँबाट के गर्यो भने केटालाई बाउले चाहिँ केटीका बाउले जबरजस्ती करणीको मुद्दा हालिदियो, केटीलाई अब छोरीलाई साइन गर्न लाएर गरेर गरिदियो, जबरजस्ती मुद्दा हालेपछि केटो जेलतिर केटी घरतिर, अनि अब बाउले अब केटीको अब केटी त माने छैन, फेरि मेरो श्रीमान खोइ कि खोइ भन्थ्यो ऊ त माने छैन, अब काठमाडौँ हिँड अब तँलाई उतै काठमाडौँमा कोर्ट म्यारेज गरिदिने भनेर लिएर आएछन्, जाहिर यहाँ दरखास्त क्यारे साइन गराएको छु, पहिले अब यहाँ ल्याएपछि बकपत्र सकपत्र सबै पहिले लेखेपछि यहाँ गरिसक्यो भने त अदालत त यहाँ त चेट पार्छन् भनेछन्, केटीलाई पनि तर्साएछन्, अब बोल्नै पर्छ भनेपछि अब होला हो भनेर त्यही भन्दी अब बयान सकियो, सकिएपछि अनि फेरि के गरेछ बाठो भएर बाउले भने अब केटी 13 वर्षकी थिए, अब 13 वर्षकी केटी
अनि उसले अब फेरि अब यो केटो ढाका ढोका के भएर निस्क्यो भने फेरि यहीसँग जान्छ होला भने अर्को बिहे गरिदिने भएछ कि पुरा कार्ड छापेर बिहा गरेछ अनि बिहा गरेपछि अब बिहेमा कसैको मोबाइल पुरा बाहिर राखेर मात्रै इन्ट्री छिर्ने अरे क्या त्यस्तो पुरा व्यवस्था फोटो खिच्छन् भनेर अनि त्यहाँबाट त्यसरी गरेछ अब कार्ड छापेर गाउँमा बाँडिरहेछ फोटो खिच्न पनि नदिने अरे अँ त्यो कार्ड छापेको आधारमा अब मेरो पक्षले त छोड्ने कुरै भएन ठाउँ पाइहाल्यो बाल विवाह पनि हुँदा हाल्यो गरेपछि केटाका बाबुआमा केटीका बाबुआमा केटो केटी सबै झुत्तै लगेर सेटै हाल्थ्यो अब तिनीहरू त अब त्यो त धरोटिया छुट्ने मुद्दा भयो होइन धरोटिया छुटेर बसेँ करिब 5-6 लाख जति धरोटी राखेँ अब बाउ पुलिसको जागिरे उसको फुर्ती पनि त्यही भएर फुर्ती लगाएर गरेको थियो बाउको पुलिसको जागिर बाउ पुलिसको जागिरे अब यता बहु विवाह गराउने कुराको छोरीको बहु विवाह के अरे बाल विवाह गराएपछि त जागिर त गयो अहिले सस्पेन्समा छौ अब न पैसा छ न जागिर छ न छोरो अब फेरि यता भर्खर बिहे गरेर लगाएको छ सासु ससुरा पनि ज्वाइँ पनि जेलमा आएपछि अब तेरी छोरी चाहिएन भन्नु थाल्यो त्यही कारणले गर्दाखेरि हामी पनि फस्यौँ भनेर अब सबै यतै ध्वस्त उतै ध्वस्त भयो होइन अब अहिले अन्तिममा आएर मैले नचाहिने कुरा गरेर उसलाई फसाएर मैले गलत गरेछु भनेर ऊ कन्भिन्स भएर आयो कि त्यसो भए मिला अब यता पनि बयान मिला उता पनि बयान मिलाउने अब अदालतमा त यता हाम्रो त बयान सिद्धा थियो होइन अब के गर्ने भन्ने कुरा आइरहेको थियो अब फेरि के भएछ थाहा छ केटी चाहिँ उहाँ लिएर गयो लिएर गएपछि केटी जुन दिन केटासँग पहिला हिँडेका भोलिपल्ट चाहिँ आमा चाहिँ बिसाएपछि उहाँ धरानमा लगेर आइसियुमा राखेर उपचार गर्नुभयो अनि केटो केटी त यता के अरे घुराएर ल्याइसकेको थियो नि त घुरा बाउकोमा बाउकोमा ल्याइसकेपछि अनि त्यहाँबाट केटीलाई घर रुङ्न लाएर उनीहरू आइसियुमा उपचार गर्न बाउ बुढाबुढी बसे अब फेरि केटी भागेर केटाकै घरमा गएछ अब म जहिले जेलबाट निस्किन्छ तैँले उसँग बस्छु भनेर गएछु अनि गएपछि अनि घरमा पुगेपछि अब फेरि बाबाले तैँले गर्दा मेरो छोरो जेलमा बस्छ भने फेरि उता साजु हजुरले पनि ठाउँ दिएन अब उसले के सोचिथ्यो भने अब यसलाई अंश मुद्दा हाल्छु र यो केटाको अंश भाग लिन्छु अनि त्यहाँबाट त्यही खाएर बस्छु जहिले निस्किन्छ तैँले सँगै बस्ने भने त उसले फेरि हाम्रो फलानु मितिमा विवाह भई यस्तो यस्तो भएको भनेर फेरि अंश मुद्दा हाल्यो उता उता धनुषा जिल्ला अदालतमा होइन अनि उता अंश मुद्दामा चाहिँ तँभन्दा पहिले हामी बिहा गरेका थियौँ बाल विवाह फलानु मन्दिरमा गएर यहाँ त्यहाँ भनेर सबै छ होइन फोटा सोटा सबै उनीहरूले चाहिँ खिचेका छन् अनि यता त बयान भइसकेको थियो अब श्रीमानलाई हामीले यहाँबाट आदेश गरेर के गर्यौँ त्यो अंश मुद्दा छ त्यहाँ झिकाउ भनेर फाइल झिकायो उता अंश मुद्दा अब फाइल आयो अदालतमा अब नाटकै छ हेर्नुहोस् यतातिर झर्क छ उता अंश मुद्दा छ होइन अनि अब त्यस पछाडि के भन्दा अब ठ्याक्कै यस्तै मुद्दामा चाहिँ अहिले फेरि तपाईँहरूलाई पनि जानकारी होस् बाल विवाहमा बाल विवाह गरेर चाहिँ ती बाल विवाह गर्ने बिच यौन सम्बन्ध भएको देख्यो भने अहिले त्यो अन्डर एज स्ट्याटुटरी रेप भन्ने छ नि कानुनी हिसाबले नि रेप हो यो कायम गर्दा छ कि सर्वोच्चले नजिरमा बाल विवाह भएर पनि यौन सम्बन्ध भएको छ भने त्यसलाई चाहिँ के अरे रेप नै मान्ने अन्डर एज रेप नै मान्ने भनेर फैसला के अरे नजिर बनाइदियो सर्वोच्चले अब मेरो उपाय त थिएन हेर्नुहोस् के हार्ने भनेर सोचिरहेको थिएँ अब उनीहरूको त्यस्तो कुरा आएपछि श्रीमान खोइ यो अब हेर्दा यता यस्तो बिजोग छ उता हेर उस्तो बिजोग छ अब मान्छे सबैको बिजोग छ श्रीमान त्यसो भए अब एउटा काम गरौँ भने अनि के काम गरेँ भन्दाखेरि के गरौँ त भन्नु अनि त्यस पछाडि मैले चाहिँ त्यस पछाडि चाहिँ श्रीमान यो ततिम्बा बयान ततिम्बा थाहा छ ततिम्बा बयान भनेको चाहिँ कुनै पनि परिस्थिति पछि विकास भयो अथवा कुनै पनि पहिले बोलिएको कुरा अस्पष्ट भयो त्यो अस्पष्ट भएका कारणले गर्दाखेरि कोर्टले डिसिजन गर्न असजिलो भयो अथवा उसले त्यो कुरामा स्पष्ट पारेका कारणले फैसला गर्न सहज हुने स्थिति भयो भने त्यसैलाई फेरि बयान गराउने कुरालाई चाहिँ ततिम्बा बयान भन्छ अब केटीको ततिम्बा बयान गराउने भने यो पहिलेको अंश मुद्दा पनि देखाउँ यताको मुद्दा पनि देखाउँ यो कुन चाहिँ ठिक हो तेरो बेहोरा भनेर सोध्नु श्रीमान अनि त्यस पछाडि एउटा त भन्छ त्यस पछाडि त्यही अनुसार अगाडि बढौँ भने अनि उता फेरि उनीहरू कायल भइसकेका रहेछ मलाई उद्धार गर्नुहोस् भनेर उता शरण परिरहेको छन् केटाका पक्षमा केटीए पक्ष अनि यस्तो ततिम्बा बयानको मैले आदेश गराएको छ अब केटीले अब आफ्नै हिसाबले गरे पनि त्यो अंश मुद्दामा भएको बेहोरा पनि त गलत भन्ने त छैन धेरै हिसाबले जस्टिफाइड भएको छ
अनि केटी केटीका बाउ केटी सबै पोजिटिभ भएको छन् अहिले जे भनौँ त्यही भनिदिन्छन् हामी यता बयान मिलाइदिने भने त्यस पछाडि अनि आएर अनि त्यहाँबाट केटी केटीलाई लिएर आएपछि मैले तिनवटा कुरा भनेको थिएँ प्रतिमा बयानमा के राख्ने भन्दा तिनवटा कुरा एउटा कुरा यो दुईवटा मुद्दामध्ये कुन मुद्दामा भएको बेहोरा सही भन्दाखेरि अंश मुद्दाको सही भनेर भन् भन्ने एउटा अर्को कुरा अनि तिमीहरू भागेर त हिँड्यौ भागेर हिँडेपछि के गर्यौ भन्दाखेरि हामीले केही पनि गरेका छैनौँ हामी सही सलामत छौँ अनि किन यस्तो लेख्यौ त बेहोरामा पहिले उसले फलानाले यस्तो गरौँ अनि केटाले पनि स्वीकार गरिरहेछ क्या फेरि कस्तो त्यो पहिले वकिलले बिगाएर मुद्दा मेरो आएको के हो त्यो धेरै चाहिँ त्यस्तो हुन्छ कि अहिले प्रब्लम के छ भने नि प्रहरी र ती साना त्यो दलाल टाइपका चाहिँ हिसाबका मान्छेहरूसँग कन्ट्याक्ट गरेर पैसा खाएर प्रहरी र उनीहरूले मिलाउँछन् अनि बयान ठ्याक्कै अदालतमा आएर अभियुक्तले गर्ने बयान छ नि त्यो चाहिँ फेरि अकाट्य चिज हो त्यसमा राम्रो काउन्सिलिङ भयो भने मुद्दा सजिलो हुन्छ त्यहाँ बिग्रिएपछि अब बिग्रियो है बर्बाद भयो भनेपछि अनि चाहिँ राम्रो वकिल खोज्न थाल्छन् कि त्यो हतपति मिल्दै मिल्दैन अनि त्यस पछाडि अनि अर्को कुरा के भन्दाखेरि किन यसो भन्यो भन्दाखेरि हामी चाहिँ अब सम्बन्ध भयो भन्दाखेरि हाम्रो सम्बन्ध कायम गराइदिन्छन् भनेर भनेको खास सम्बन्ध चाहिँ भएको छैन भनेर भने पहिले त के थियो भने यिनीहरूको सम्बन्ध भयो भने चाहिँ गाउँमा त जबरजस्ती भिडाइदिने हो नि त त्यस्तै गर्छन् भनेर अनि हामीलाई भिडाउनु भनेर चाहिँ भन्दै आऊ भनेर पठाएको थियो अनि ठ्याक्कत्तो भनेर आयो भनेपछि हिजोको त्यो काम के हो भन्दाखेरि न्यायाधीश र मेरो तर्फबाट भएको के हो त्यहाँभित्रको रियालिटी रियालिटी त यही नै हो फेरि त्यो जबरजस्तीकरण गरेकै होइन होइन अनि रियालिटी त आयो नि त न्यायाधीशलाई पनि सजिलो हामीलाई पनि सजिलो उनीहरूलाई पनि सजिलो केटी पक्षलाई त सजिलो भइसकेको छैन किनभने उता चाहिँ बालविवाह चलिरहेछ त्यहाँ हाम्रो जायरवाला चाहिँ फेरि केटाकी आमा छ केटाकी आमाले अब बयान मिलाइदिएपछि कुरो सबैतिर सल्टिहाल्यो होइन भनेपछि बेस्ट इभिडेन्स अब यो मुद्दामा सजिलो भयो नि त न्यायाधीशलाई पनि यताको हाउसम्म कि उताको हाउसम्म भन्ने भएको थियो भनेपछि बेस्ट इभिडेन्स मस्ट बी प्रोड्युस्ड भनेको कुनै पनि मुद्दामा महत्त्वपूर्ण प्रमाणहरू जस्तो कसैले चाहिँ के हुन्छ भने बयानको क्रममा अथवा बकपत्रको क्रममा चाहिँ मैले यस्तो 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 गरेका थिएँ यस्तो घटना भएको थियो भनेर भन्यो जस्तो अर्को एउटा मैले त्यो सवारी ज्यानको मुद्दा हेर्दाखेरि यो कोटेश्वरको एकदम चर्चामा आएको थियो कि त्यहाँ तिनजनालाई एकजना मर्या थियो तिनजना घाइते भएको थिएँ अनि त्यसले के अरे ट्रिफरले हानिदियो हानेर हानेपछि अब मार्छन् भने ऊ भागेर गयो भागेर गएपछि प्रहरी पुग्यो प्रहरीले अब त्यसले त्यो किचेको चाहिँ त्यो पछाडिबाट ओभरटेक गर्ने क्रममा चाहिँ पछाडिको चक्कामा पसेछ क्या त्यो मान्छे पछाडिको चक्काले किच्या छ त्यसलाई किचेपछि अरू वरपरका त्यो किचेको देखेपछि डराले सबैले बाइक हात छोडिदिएछन् लडे कि अरू त्यसरी घाइते भएको छन् एउटालाई पछाडिको चक्काले किच्या छ अनि ट्रक भागेर गइहाल्यो भरे प्रहरी आएर चाहिँ त्यहाँको घटनास्थल प्रकृति मुचुल्का बनाउँदाखेरि चाहिँ अगाडिबाट हानेको भनेर बनाइदिएछ अब होइन पछाडिका चक्काले छ अनि कहीँ खुलेन कहीँ खुलेन अनि पछि एउटा सरकारी साथीले चाहिँ सरकारी साथीले प्रहरी समक्षको बयानमा पछाडिको चक्काले भनेर भने रहेछ तर अदालतमा त्यो आइदिएन कि अदालतमा फेरि तपाईँलाई एडमिसिबिलिटी अफ एभिडेन्सको पार्टबाट हेर्दाखेरि आउटसाइड द कोर्टमा प्रड्युस भएका प्रहरी अनुसन्धानको क्रममा आएका इभिडेन्सहरूलाई चाहिँ के अरे एडमिसेबल इभिडेन्स मान्दैन तिनीहरू चाहिँ अरू धेरै कुराले जस्टिफाई भयो भने इभिडेन्स मान्छ नभए प्रहरी समक्षको बयानलाई नै अन्तिम प्रमाण मान्दैन अनि प्रहरी समक्ष बयान गरेर अदालतमा आएर बयान नगरेपछि त्यसका आधारमा सफाइ दिन सकेन अब सबै डकुमेन्ट के भएको छ अगाडिबाट हानेको भनेको छ तर इन रियल चाहिँ फेरि पछाडिबाट हानेको छ अनि त्यहाँनिर के गर्यो भन्दाखेरि जम्मा एउटा घाँको भोटे भनेको थियो त्यो भोटेलाई चाहिँ के भनेको छ भने पछाडिको चक्काबाट हानेको भनेर प्रहरीमा बयान छ ऊ अदालतमा नआएको हुँदाखेरि श्रीमान यसलाई चाहिँ बोलाएर झिकाउने यसले बोल्या छ यहाँ यसले त्यो के हो त्यो कुरो पनि प्रमाणित गरिदिन्छ त्यस पछाडि हामीलाई भनेपछि त्यहाँनिर के भन्दा बेस्ट इभिडेन्स के भन्दाखेरि त्यसलाई 5-7 वर्षको जेल सजाय गर्ने कि 1-5 भन्ने कुराको डिसिजन केले गर्ने हो भन्दा अगाडिको चक्काले हान्यो कि पछाडिको चक्काले हान्यो भन्ने कुरामा आउने हो पछाडिको भन्ने खुल्यो भने 1-5 हुने हो 1-5 भनेको 2 दिन पनि हुन्छ नि फेरि 1 दिन पनि हुन्छ होइन अनि 5 वर्ष पनि हुनसक्यो अब के अरे 3-5 भने कम्ती यहाँ 3 हुने हो त्यतिले गर्दा 3-5 अनि एउटा ड्राइभर छ उसको श्रीमती प्रेग्नेन्ट छ उहाँ खर्च नभएर खाना नभएर उसलाई
बच्चा कस्तो जन्मिने हो त्यो दोस्रो कुरा छ, हुन त यस्ता रोएर कान छैन श्रीमान प्रमाणमा बोल्नै पर्यो, अलिअलि यता पनि भन्नु पर्यो उता पनि समयाउनु पर्यो नि त, अब रोएर पनि भएको छैन श्रीमान, अब छोड्न पनि सकिँदैन, तर मिलेसँग कम गर्नु पर्यो नि श्रीमान, अब यो ड्राइभर छ भोलि निस्केला अर्को काम गर्ला के गर्ला कसो गर्ला, अब थुनेर पनि उयो बिहान बेलुका भात सरकारले राज्यले पनि खुवाउने हो श्रीमान, फाइदा छैन, आखिर यो तिनीहरूलाई मार्छु भनेर आएको होइन, यो त्यो क्रिमिनल, फेरि अर्को के हुन्छ भने यो क्रिमिनोलोजीको प्रिन्सिपलले को क्रिमिनल हो नि को नन क्रिमिनल भन्ने त्यो प्रिन्सिपल हुन्छ नि क्रिमिनोलोजीको, त्यो क्रिमिनोलोजीको प्रिन्सिपल अन्तर्गतको क्रिमिनल होइन क्या, त्यो ड्राइभरले एक्सिडेन्टबाट आएका कुराहरू भने चाहिँ त्यो क्रिमिनोलोजीको प्रिन्सिपल अन्तर्गतका क्रिमिनल क्यारेक्टर भएको मान्छेबाट भएको घटना होइन, त्यस कारणले यो क्रिमिनोलोजीको प्रिन्सिपल अन्तर्गतको क्रिमिनल मान्छे पनि होइन, फेरि अर्को घटाइहाल्ला भन्ने पनि छैन, त्यही कारण सक्दो कति हुन्छ त्यो मिलाएर गरौँ नि श्रीमान भनेको, कसरी मिलाउनु त यस्तो छ त, त्यसो भए यहाँनिर छ श्रीमान यो बेस्ट इभिडेन्स हो, यसले फ्याट्टो यो भनौँ भने हामी एकदेखि तिनमा झर्छौँ, एकदेखि तिनमा झर्दाखेरि श्रीमानले फेरि तल मिलाएर गरिदिइहाल्नुहुन्छ भनेको, अब मिलाएर त गर्दै गर्दैन पछिको कुरा हो, तर उसले चाहिँ आदेश गरेको थियो होइन, तर ऊ आएन अब फेरि अब पिस चलाएको छ, अब फेरि चाहिँ अब प्रहरीलाई पक्राउ गरेर ल्याएर गर्ने हो के हो होइन, मतलब के हो भने बेस्ट इभिडेन्स मस्ट बी प्रोड्युस्ड भनेको, बेस्ट इभिडेन्स प्रोड्युस नगरी फैसला गर्नु हुँदैन, फैसला अथवा फैसला गर्नुभन्दा अगाडि बेस्ट इभिडेन्स कलेक्सन गर्नुपर्छ, त्यो गरियो भने के हुन्छ, फैसला जो बेस्ट इभिडेन्स कलेक्सन गरेर त्यसका आधारमा गरिन्छ त्यो फैसलाले मात्रै न्याय दिन सक्छ, त्यो फैसलाले मात्रै सत्यता पहिचान गर्न सक्छ, त्यो फैसलाले मात्रै अदालतको अस्तित्व र न्यायको चाहिँ उजागर गर्न सक्छ, त्यस कारणले के हो पक्षलाई न्याय दिनका लागि सत्यता ल्याउनका लागि कोर्ट कन्फिडेन्स अफ द कोर्ट डेभलप गर्नका लागि के गर्नु पर्यो, बेस्ट इभिडेन्स मस्ट बी प्रोड्युस। अब यसमा थप नबोलौँ, अर्को हेयरसे इभिडेन्स इज नो इभिडेन्स, सुनि जान्ने प्रमाण चाहिँ प्रमाण होइन भनेको छ, अब यसमा कन्ट्राडिक्टिभ कुरा आउँछ, हेयरसे इभिडेन्स भनेको चाहिँ सुनि जान्ने प्रमाणलाई प्रमाण होइन भन्छ, साधारणतया अघि मैले भने डाइरेक्ट इभिडेन्स इन्डाइरेक्ट इभिडेन्स भनेको यही हो कि अब प्रमाणै अघि मैले के प्रमाण भने ती पनि हुन् तर इन्डाइरेक्ट इभिडेन्स यो पनि हो कि फलानाले यसो भनेको भनेर भनिदियो भने, अब पहिले एकचोटि उहाँ के अरे पश्चिममा एउटा सुदूरपश्चिममा चाहिँ अघिल्लो दिन झगडा परेछ अनि झगडा पर्दाखेरि तँलाई हेर चर्लकै कार तँ त बाँच्दैन जिउँदो त तँलाई हिँड्नै दिन्न भनेर भनेछ एउटाले, भोलिपल्ट बिहान उठ्दा मान्छे छैन हरायो कि, जसलाई धम्क्याएको धम्क्याएको मान्छे हरायो, हराएपछि अब सबै खोलामा खोजे यसले काटेर मारेर खोलामा हालो भनेर सबैले अब गाउँभरिकाले लाए, लाएपछि के भने त्यसका आधारमा पक्राउ पऱ्यो अनि ए जिल्लाले ठहर उच्चले ठहर सर्वोच्चले ठहर ठहर गएर जेलमा बसिरहेको थियो ऊ त इन्डियाबाट पछि पोकालेर आयो क्या पुरा भारी के अरे कमाएर भारी लिएर आउँछ मान्छे जिउँदै रहेछ, हेर्सिङ इभिडेन्सलाई इभिडेन्स मान्दा के हुन्छ त, मान्छे जिउँदैछ अर्को जेलमा हुन्छ होइन हजुर, त्यस त्यो कारणले हेर्सिङ इभिडेन्सलाई चाहिँ प्राइमरी इभिडेन्स त्यस हेयरसेङ इभिडेन्स इभिडेन्स होइन भन्ने होइन, यो इभिडेन्स हुनसक्छ इभिडेन्सले हेयरसेङ इभिडेन्सलाई कि अरू सबै कुराहरूले विश्वस्त हुने गरी जस्टिफाइड गर्नु पर्यो है, कि चाहिँ हेयरसेङ इभिडेन्सले अर्को बेस्ट इभिडेन्सलाई जस्टिफाई गर्नका लागि सहयोग गर्छ कि अरू धेरै इभिडेन्सहरूले हेयरसेङ इभिडेन्सलाई जस्टिफाई गरेको त्यो पनि परिपक्व हुन्न कि, त्यो हाम्रो हेयरसेङ इभिडेन्स अघि भने नि मैले एक्जाम्पल त्यो चाहिँ हेयरसेङ इभिडेन्सलाई अरू सबै कुराले जस्टिफाई गरिदियो, ए पहिलेदेखिको रिसिभी हिजोको झगडा त्यो हिजोको झगडा त हेयरसेङ इभिडेन्स होइन नि त, तर हेयरसेङ इभिडेन्सलाई झगडाले चाहिँ प्रमाणित गरेको थियो नि त होइन, पहिलेदेखिको उनीहरूको रिसिभीलाई पनि रिसिभीको कारण त्यो पनि एउटा चाहिँ जस्टिफेबल लजिक बनाएको थियो, सबै कुराले त्यो हेयरसेङ इभिडेन्सलाई जस्टिफाई गर्यो त्यसको आधारमा फैसला गर्यो तर फैसला मिलेन होइन, फैसला मिलाउनु पऱ्यो के न्यायाधीश र वकिलको काम के भन्दा फैसला मिलाउनु पऱ्यो, फैसला बिग्रिनु भएन भोलि झुट्टा ठहर हुनु भएन कि भर्सक, त्यसका लागि के भन्दाखेरि बेस्ट इभिडेन्स प्रड्युस गर्नु पऱ्यो कन्फाइन्ड वानली विदिन द फ्याक्ट इन इस्युज त्यहाँ मात्रै सीमित भएर सङ्कलन गर्नु पऱ्यो, अनि अर्को के भन्दाखेरि
विक इभिडेन्स हेर्छ कि इभिडेन्स इज नो इभिडेन्स भन्नुको मतलब के हो भन्दा यो विक इभिडेन्स हो, कमजोर प्रमाण हो, यसका आधारमा ठुलो डिसिजन चाहिँ नगर है भन्न खोजेको कि। त्यस कारणले हेर्सिङ इभिडेन्स आर नो इभिडेन्स यसकै आधारमा ठुला फैसला अथवा यसैलाई आधार बनाएर फैसला गर्न सकिँदैन भन्ने कुरा हो। तर हेर्सिङ इभिडेन्सलाई आधारै नमान्ने, प्रमाणै नमान्ने भन्ने कुरो चाहिँ हुँदैन। जिउँदा आएपछि अब यस्तो भयो यस्तो भयो, त्यो त जिउँदा आएपछि म जिउँदा आएँ भनेर भन्नु त अदालतका लागि लाजमर्दो कुरा हो। अब अदालतले त्यो मुद्दा फेरि सर्वोच्चबाट फाइनल भएको छ भने भएको छ, त्यो हेर्ने कुरो पनि भएन। पछि के गर्यो भने अरू कुनै हिसाबले छुट्ने, त्यसरी मान्छे आउँदाखेरि निकाल्ने भने कानुन व्यवस्था हुन्छ त, त्यो राख्नु भयो लाजमर्दो व्यवस्था भएन नि, राख्नै भएन। त्यो व्यवस्थै नभएको हुँदा पछि के गर्यो भने त्यो मान्छेलाई चाहिँ त्यो के अरे प्रजातन्त्र दिवस के केमा पाडन दिने सुविधा हुन्छ नि, त्यसमा चाहिँ ए राम्रो असल आचरण अरू विकल्प नआएछ क्या। अब बाहिर निस्केपछि उसले अर्को मुद्दा लड्छ अनि त्यस पछाडि सबै पाउँछ के। होइन अब कतिपय त नभेट्न पनि सक्छ नि त, अब त्यही त त्यो कच्चा भयो। तपाईँले भनेको कुरै के हो भने, तपाईँ र मेरो मिलेको कुरै के हो भने, कच्चा इभिडेन्समा फैसला गर्दा त्यस्तै हुन्छ भने, अब डेड बडी खोज्नु पर्थ्यो होला, अरू खोज्नु पर्थ्यो होला होइन, डेड बडी स्वाभाविक पनि हो नि त, त्यहाँ के कुराहरू परिस्थिति मिल्यो के, नजिकै कडाली नदी हुनु अनि झगडा पर्नु सारा कुराहरूको सिरिज हेर्दाखेरि चाहिँ यसले मार्यो भन्ने कुरा लगभग धेरैको चाहिँ 90% त न्यायाधीश पनि कन्भिन्स भयो, अरू पनि कन्भिन्स भए, सर्वोच्च पुगिसक्यो मुद्दा अनि पनि मान्छे नभेट्नु भने त गायबै भयो नि त, हाम्रा पनि यति समयसम्म मान्छे गायब भयो भने चाहिँ त्यसलाई मरेको ठहर्ने त कानुनमा पनि छ नि त, त्यो पनि क्रस गर्यो अनि त ठोक्यो नि सर्वोच्चले पनि। अनि अर्को इम्पोर्टेन्ट अर्को हु एसर्ट मस्ट बी प्रुभ, यो इभिडेन्स लको अर्को मेजर कुरा हो, हु एसर्ट मस्ट बी प्रुभ, यो चाहिँ तपाईँलाई सैद्धान्तिक कुरा भनौँ, हु एसर्ट मस्ट बी प्रुभ भन्ने कुरा चाहिँ केसँग सम्बन्धित छ भने बर्डन अफ प्रुफ, बर्डन अफ प्रुफ, यो जेलबाट हो कि है, हेलो नमस्कार, म क्लासमा छु भाइ, कुरा गरौँ है, क्लासमा भरे आज अब म भरे कुरा गर्छु नि, उसँग कुरा भएको छैन है, आज निस्किने भनेको थियो, अब म उसँग अहिले क्लासमा निस्किनु भएको छ है, अनि ओइ हो वकिलको त निकाल्ने कुरा जेलबाट, अनि त्यहाँबाट हु एसर्ट मस्ट बी प्रुफ चाहिँ जहिले केसँग रिलेटेड हुन्छ भन्दाखेरि इट्स रिलेटेड विथ बर्डन अफ प्रुफ टु प्रुफ एन्ड डिसप्रुभ द फ्याक्टिङ इस्यु ड्युरिङ द केस प्रोसिडिङ्स, मुद्दा प्रक्रियामा फ्याक्टिङ इस्युलाई प्रमाणित अप्रमाणित गर्नका लागि प्रमाण कसले ल्याउने भन्ने विषय बर्डन अफ प्रुफ चाहिँ केसँग सम्बन्धित भयो, हु एसर्ट मस्ट बी प्रुफ। यो दुई तिनवटा एङ्गलबाट छ, तपाईँहरू लेख्नु पनि पर्दैन है, दिमागमा आउँछ पछि बहस गर्दा बुढेसकालमा पनि काम लाग्छ। बर्डन अफ प्रुफ चाहिँ कता कुन कुन एङ्गलबाट आउँछ भन्ने कुरामा, एउटा हु एसर्ट मस्ट बी प्रुफले सबैलाई भ्याइदिएको छ, यसले एक दुईवटा केसहरूमा चाहिँ अपवादको रूपमा लागु हुँदैन यो, तर हाम्रो ट्रेडिसनल प्रिन्सिपल ट्रेडिसनल क्राइमहरूमा चाहिँ यो कुरालाई हामीले स्ट्रङली अप्लाई गरेका छौँ। हु एसर्ट मस्ट बी प्रुफ, वादीले फिरादमा दावी गर्छ भने त्यसका प्रमाण जुटाउने काम कसको, उसैको।
प्रतिदावीले हो प्रतिवादीले होइन भने पुगो प्रतिवादीले प्रतिदावी प्रतिउत्तरमा प्रतिदावी पनि हुनसक्छ बुझ्नु प्रतिदावी पेस गर्दाखेरि यो होइन यो अर्कै प्रयोजनलाई जस्तो एउटाले मलाई 5 लाख दिएको थियो त्यसले 5 लाख मलाई तिरेन त्यस कारणले मलाई 5 लाख तिराइपाऊ के अरे भराइपाऊँ भनेर मुद्दा लिएर गयो तर अर्कोले अर्कोले के अरे त्यो मैले 5 लाख तिर्नुपर्ने होइन भन्दै पनि जान सक्छ होइन अनि होइन भनेर गयो भने त्यो हो भन्ने कुराको प्रमाणित गर्ने भार चाहिँ प्रमाणको भार कसमा हुन्छ वादीमा होइन भन्नेमा हुँदैन अनि प्रतिवादीले यो 5 लाख यो प्रयोजनका लागि होइन अन्य प्रयोजनका लागि मैले पाउनुपर्ने रकम हो उसलाई तिर्नुपर्ने रकमै होइन भन्ने भनेर भन्छ भने मैले पाउनुपर्ने रकम अन्तर्गत तिरेको हो यसले यसलाई फिर्ता गर्नुपर्ने रकम होइन भन्यो भने के हो त्यो प्रतिदावी हो बुझ्नुभयो त्यो प्रतिदावी हो उसको अर्को दावी भयो कि फिरादले गरेको दावीभन्दा फरक खालको दावी प्रतिवादीले गर्छ भने त्यसलाई प्रतिदावी भन्छ है प्रतिदावीले अर्को दावी लिएर गयो त्यो अर्को दावी हुने बित्तिकै फेरि त्यो प्रतिदावीलाई फेरि के गर्नु पर्यो बर्डन अफ प्रुफ कसमा गयो डिफेन्डेन्टमा गयो प्रतिवादीमै आयो असरकारी पक्षले यो अपराधी हो भन्छ अपराधी हो भने कसले प्रमाणित गर्नु पर्यो ए त्यहाँ जाने खुकुरी भेला गर्ने चप्पल भेला गर्ने त्यहाँ प्रकृति मुजुल्का गर्ने मौकाको कागज गराउने अनि अभियुक्तको बयान गराउने सारा काम कसले गर्छ सरकारले गर्दैन किन भन्दा यसले अपराधी हो भनेर उसले दावी गरिरहेछ दावी गर्नेले प्रमाणित प्रमाण जुटाउनु पर्यो अनि अब प्रतिदावीमा जस्तो त्यही क्रिमिनल केसमा पनि प्रतिवादीले होइन त्यो घटना भएको दिन त म त्यहाँ थिइनँ भनेर अघि मैले भने नि म नेपालगञ्जमा उपचाररत थिएँ भनेर भन्यो भने प्रतिदावी भयो त्यो प्रतिदावीका लागि प्रमाण आफूले पेस गर्नु पर्यो म नेपालगञ्जमा थिएँ भनेर भन्यो चुपचाप बस्यो भने त्यो के भयो अर्थै छैन थिएँ भन्छ त प्रमाण पेस गर्न त भनेपछि बर्डन अफ प्रुफ जसले हो भन्छ त्यसले प्रमाणित गर्नु पर्यो जसले हो मात्रै होइन जसले होइन भन्छ अघि सिद्ध्याउने पनि कुरा आएछ नि त अर्काका सिद्ध्याउने पनि हो नि त आफ्नो बनाउने अर्काको सिद्ध्याउने पनि चाहिँ मुद्दाको खेल हो त्यसो हुँदाखेरि जसले अर्काको सिद्ध्याउँछ अथवा आफ्नो हो भन्छ अथवा अर्काको होइन भन्छ त्यसमा के गर्नु पर्यो त्यसैले प्रमाण पुर्याउनु पर्यो हु एसर्ट जसले दावी गर्यो त्यसले पुर्यायो जे पुर्याउन सक्दैन त्यसको दावी गरेर अर्थ छैन है त्यस कारणले हु एसर्ट मस्ट बी प्रुफले चाहिँ जस्तो अब यसमा अपवादका रूपमा के कुराहरू हुन्छन् कि अपवादको रूपमा चाहिँ जस्तो बर्डन अफ प्रुफ डिफेन्डेन्टमा हुने केसहरू पनि छन् कतिपय लागु औषधको मुद्दा भयो भ्रष्टाचारको भयो ह्युमन ट्राफिकिङको भयो त्यसमा चाहिँ सरकारले आरोप लगाइदिन्छ ऊ चुपचाप भन्छ पुर्याउ ल भन् त होइन भने देखा त भन्ने हो कि होइन उसले हो भन्छ होइन करप्सनको के अरे मनी लन्ड्रिङको र तेरो 18 करोड हो त सुब्बाको जागिरे 18 करोड कमाइस 5 वर्ष तर स्रोत देखा देखाउन सकिस् तेरै होइन भने सरक्क होइन मनी लन्ड्रिङमा अझ डिपेन्डेन्टमा लाग्यो स्रोत देखाउने जिम्मा उसैको हुन्छ उसले त भ्रष्टाचार गरी तैँले अकुत सम्पत्ति कमाइस् भनेर भन्छ उसले अनि होइन भनेर जानु होइन भने स्रोत देखा देखाउन सके पाएको पैसा पाएको देखाउन नसके उता अर्कातिर पाएको अनि अर्को बर्डन अफ प्रुफमा अर्को एउटा एक्सेप्सन हुन्छ यो केही केही केसमा चाहिँ ऐनले नै गरिदिएको छ केही केही केसमा चाहिँ कस्तो हुन्छ भने प्रमाणको प्रकृतिका आधारमा प्रमाणको प्रकृतिका आधारमा कोही पक्षसँग हुने खालको प्रमाण छ भने त्यो त्यही पक्षले बुझाउनु पर्छ भन्ने हुन्छ त्यो हाम्रो इभिडेन्स लमा पनि छ कुनै कुनै प्रमाणको प्रकृति नै यस्तो हुन्छ त्यो प्रमाण चाहिँ कुनै पक्ष अथवा कुनै व्यक्तिसँग हुन्छ कि जस्तो तमासु गरेर पैसा ल्याएको छ भने एउटाले पैसा लिएर हिँड्छ एउटाले तमासु बोकेर बस्छ अब त्यो पैसा लिएर हिँड्नेले तमासु पेस गर्न सक्छ त्यो प्रमाणको प्रकृति कस्तो भयो त्यही व्यक्तिले बुझाउन सक्ने प्रमाण भयो कि बुझ्नुभयो नि यस्तै यस्तै कि जस्तो करारका दुईवटा पार्टी छन् तेस्रो पार्टीले मुद्दा हाल्न आयो अनि त्यो तेस्रो पार्टी जो करारको पार्टी नै होइन तर मुद्दाको रिलिभेन्ट पार्टी के अरे कुनै हिसाबले सरोकार राख्छ भने
त्यस्तो अवस्थामा करारको पार्टी नभएपछि करारका पार्टीलाई पेस गर भन्नु पऱ्यो नि, पऱ्यो नि। कतिपय चाहिँ मुद्दाको प्रकृतिका आधारमा पनि यस्तो हुनसक्छ, यति लेख्नु भने काफी। अनि प्रिन्सिपल अफ स्टोपल, प्रिन्सिपल कुरा चाहिँ तिनै हुन्, अरू अरू त गफलाई हाल्नुहुन्छ नि। प्रिन्सिपल अफ स्टोपल भनेको विबन्धनको कुरा भयो। अब विबन्धनको कुरा चाहिँ त्यही अघि मैले भने त्यही मुद्दामा, यता चक्क भनिएको छ, उता अंश मुद्दा भनिएको छ, होइन। अब कता कहाँमा बाँधिने भन्ने कुरा हो। कुनै पनि कुरामा, कुनै पनि विवाद तथ्यसँग सम्बन्धित कुरा, त्यो विवाद तथ्यको विषयमा सरोकार राख्ने व्यक्तिले अन्यत्र कुनै ठाउँमा लेखेर अथवा बोलेर व्यक्त गरेको छ भने त्यस्तो कुरा चाहिँ उसका लागि बाध्यकारी हुन्छ। दुई जिब्रे मान्छेलाई थला पार्ने व्यवस्था, एक ठाउँमा एक थोक, अर्को ठाउँमा अर्को थोक भन्यो भने गम्भीर हुन्छ। समाजमा यस्ता यस्तालाई चाहिँ कानुनले पनि सपोर्ट गरेको छैन भन्ने कुरा गम्भीर समस्यामा पर्न सकिन्छ भन्ने कुरा यसले प्रमाणित गर्यो है। मतलब कुनै ठाउँमा बोलिसके, तपाईँहरूलाई धेर भन्नै परेन नि स्टोपलको प्रिन्सिपल त, होइन। काहीँ कुनै ठाउँमा अब त्यो लिखित अथवा मौखिक मौखिक रूपमा कुनै पनि काम, कारोबार, व्यवसाय अथवा मुद्दाको सिलसिलामा व्यक्त गरेका अथवा लेखिएका कुराहरू छन् भने त्यो कुरा उसका लागि बाध्यकारी हुन्छ, त्यो कुरा उसले आफूले गरेको सोसर ठहर्छ भन्ने कुरा स्टोपलको नियम हो। त्यसलाई त्यस्तो बोलेको छ भने अरू धेरै हेरेन, यसलाई बेस्ट इभिडेन्स मान्ने भयो क्या, फैसला गर। फ्याक्ट विच निड नट टु बी प्रुभ्ड। अब फ्याक्ट र इभिडेन्समा के फरक छ? खास मुख्य कुरो, चुरो कुरो त सुरु नै कुरै भएन छ अघि। फ्याक्ट र इभिडेन्समा के फरक छ भन्नु त? फ्याक्ट फ्याक्ट भनेको मैले अघि भने नि, एभ्रिथिङ्स आर फ्याक्ट। अनि इभिडेन्स कति बेला भन्छ? विवाद तथ्यलाई प्रुफ डिस्प्रुभ गर्नका लागि सिग्निफिकेन्ट भ्यालु लिन्छ, त्यस पछाडि त्यो इभिडेन्स भन्छ। एभ्री फ्याक्ट क्यान बी द इभिडेन्स, बट एभ्री इभिडेन्स आर फ्याक्ट, बट एभ्री फ्याक्ट्स आर नट इभिडेन्स। यो चाहिँ भन्न सक्यो, लेख्दिनँ, नयाँ तर्क लाउनुपर्छ कि कहिलेकाहीँ पछि भाइ, यही सिद्धान्त बनेर आउँछ कि यहाँ सिलेबसमै, होइन। सबै अल्काली छाएर पहिले पढेकै त हो, तरिका हो। अनि मिनिङ कन्सेप्ट अफ फ्याक्ट, फ्याक्ट इन इस्यु एन्ड रिलिभेन्ट फ्याक्ट्स भनौँ। फ्याक्ट, फ्याक्ट इन इस्यु एन्ड रिलिभेन्ट फ्याक्ट, यो अघि कुरा भइसक्यो, त्यसमा समय नदिउँ। फ्याक्ट विच निड नट टु बी प्रुभ्ड, फ्याक्ट्स विच निड नट टु बी प्रुभ्ड, ए निड टु बी प्रुभ्ड। निड टु बी प्रुभ्ड भनेको फ्याक्ट इन इस्युज। अब फ्याक्ट इन इस्यु त यही मेजर कुरै भइहाल्यो, कोर चिज भइहाल्यो, त्यसलाई जहिले पनि प्रमाणित गर्नु पर्यो अथवा अप्रमाणित गर्नु पर्यो। अनि रिलिभेन्ट इस्युज, रिलिभेन्ट इस्युज भनेको चाहिँ समर्थित, रिलिभेन्ट इस्युज भनेको त्यो विवाद तथ्यसँग सम्बद्ध अन्य विवाद तथ्य के। मैले अघि भनेको मुद्दा ठ्याक्कै यसमा काम लाग्छ। यता जक भनेर एउटा फ्याक्ट इन इस्यु बन्यो, उता चाहिँ रिलिभेन्ट इस्यु के आयो, त्यही केटालाई अर्को अंश मुद्दा हाल्यो, होइन। यता बाल विवाह भनिएको छ, होइन, बाल विवाह भनिएको छ, उता चाहिँ फेरि के अरे विवाह गरेर श्रीमान भनेर मुद्दा हालेको छ, उता चाहिँ यो कहाँको कहाँको को केटो चिन्दै नचिने केटाले मलाई जबरजस्ती गर्यो भनेको छ। भनेपछि एउटा फ्याक्ट इन इस्युसँग रिलिभेन्ट अर्को, रिलिभेन्ट इस्यु भनेको चाहिँ यो। अब फेरि यहाँ दुईवटा कुरा हुन्छ, के बुझ्नु पऱ्यो भने जक मुद्दाका लागि उता के अरे अंश मुद्दा रिलिभेन्ट इस्यु भयो, फेरि अंश मुद्दाका लागि जक मुद्दा के हुन्छ, उता रिलिभेन्ट इस्यु भन्छ। उताको फ्याक्ट इन इस्यु, यताको रिलिभेन्ट इस्यु, यताको मुद्दाका लागि उताको रिलिभेन्ट इस्यु, यताको फ्याक्ट इन इस्यु। आफ्नो ठाउँमा आफ्नो मुद्दा मेजर फ्याक्ट इन इस्यु भयो, अर्को चाहिँ रिलिभेन्ट इस्यु भयो। यो बुझिहाल्नु भयो, लेखिहाल्नुहुन्छ यसमा है। अनि फ्याक्ट विच निड नट टु बी प्रुभ्ड,
फर्म एडमिसन एडमिसन भनेको चाहिँ एडमिसन र कन्फेसन पनि यहीँ सकिहालौँ भरे तल पनि सजिलो हुन्छ. एडमिसन र कन्फेसन भनेको के हो, यो पनि इभिडेन्सको एउटा बेस्ट इभिडेन्स मध्ये पर्छ है, एडमिसन एन्ड कन्फेसन. अब तपाईँ धेर बुझ्नु परेन, ट्याक्क के बुझ्नुहोस् भने एडमिसन र कन्फेसन भनेको दुवै कुनै पनि कुराको स्वीकार गर्नु हो अथवा अस्वीकार गर्नु. यसरी अस्वीकार गर्नु नलेखौँ, यसमा सहमति भनौँ, लगाइएको कुनै पनि कुराको स्वीकार गर्नुलाई एडमिसन अथवा कन्फेसन भनिन्छ होइन, साबिती भनिन्छ. तर त्यो साबिती चाहिँ यसमा पनि हुनसक्छ नोमा पनि हुनसक्छ, बुझ्नुभयो नि. अस्वीकार गर्नुलाई लेख्यो भने फेरि डेफिनेसन रङ हुन्छ. कहिलेकाहीँ त थिनस् भनेर भनेको कुरालाई म थिइनँ भनेर स्वीकार गर्नु पनि के हुन्छ, साबिती हुन्छ कि. त्यो नेगेटिभ कन्फेसन अथवा एडमिसन भयो होइन. अर्को चाहिँ त थिस् भनेको कुरालाई म थिएँ भनेको कुरा फेरि त्यो पनि साबिती नै हो. त्यो पोजिटिभ नेगेटिभ हुन्छ, तर स्वीकार्नु अथवा अस्वीकार गर्नुलाई कन्फेसन एडमिसन चाहिँ नभन होइन, त्यहाँ त्यहाँ बिग्रिन्छ. यति कुरा बुझौँ. अनि अर्को एडमिसन र कन्फेसन कहाँ हुन्छ भन्ने कुरामा, एडमिसन जहिले पनि सिभिल केसमा एडमिसन हुन्छ त्यही स्वीकारोक्ति कुरालाई. सिभिल केसमा गरिएको स्वीकारोक्ति एडमिसन भयो, क्रिमिनल केसमा गरिएकोलाई कन्फेसन है. यति छुट्याइ पुग्छ एडमिसन र कन्फेसन. अब कुनै पनि व्यक्तिलाई तैँले यस्तो गरिस् अथवा उस्तो गरिस् भनेर लगाइएको आरोपमा, यस्तो गरेको हो वा होइन भनेर लगाएको आरोपमा रेस्पोन्सिबिलिटी क्राइम पनि हुन्छ नि त होइन. रेस्पोन्सिबिलिटी क्राइम पनि हुन्छ कतिपय. त्यो रेस्पोन्सिबिलिटी पुरा गरिनस् भनेको ठाउँमा मैले गरिनँ भनौँ भने त्यो पनि एडमिसन भयो कि, ए कन्फेसन भयो कि होइन. एडमिसन भनेको चाहिँ अब उसलाई लगाएको आरोपहरू, जस्तो तैँले यति पैसा तिर्नुपर्ने थियो भने हो मैले तिर्नुपर्ने थियो सकिहालेँ. त्यस्तो अवस्थामा अरू थप कुरा नहेर्नु, त्यसैलाई प्रमाणको रूपमा मानेर आज कति गते हो पछिका क्लाइन्ट पनि किन फोन गर्छन् भने है 3 गतेको क्लाइन्ट आज फोन गरेर आज. अनि एडमिसन र कन्फेसन भने चाहिँ एडमिसन सिभिल केसमा, क्रिमिनल केसमा कन्फेसन हुन्छ. यसलाई बेस्ट इभिडेन्स मान्न सकिन्छ, तर सबै अवस्थामा यो हुँदैन. कस्तो अवस्थामा भन्नुहुन्छ भने, एउटा एउटा मुद्दा नै थियो, एकदम मिल्ने साथी, सरकारी जागिरे पनि सँगै भए, जग्गा पनि एउटै जोडिएको किने, घर पनि सँगै बनाए, बिहे चाहिँ फरक फरक गरे. अनि फरक फरक गरेपछि अब घर जोडिया छ होइन, छत पनि जोडिया छ, अब साथी अति मिल्या छन्, श्रीमती दिउँसोभरि घरमा बस्ने ओल्लोको र पल्लोको श्रीमती, अब अलिअलि बिग्रिँदै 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 गयो, गर्दा गर्दै गर्दा गर्दै सानातिना झगडा त लाइक क्लासमा पछि कुरा गर्नु ल, क्लासमा छु म. अनि त्यहाँबाट के भयो भने, झगडा बढ्दै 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 जाँदाखेरि एक दिन बिहान चाहिँ हानाहानकै स्थिति भयो. अनि भएपछि वारिपट्टि आमा छोरा, पारिपट्टि श्रीमती र छोरी भित्र पनि बसे कि, अनि पारिपट्टिकी श्रीमती चाहिँ पूजा गर्न भनेर तुलसाको मोठ छतमै भएकोमा यसो आउँदै थिइन अरे, वारिपट्टिकीले इँटाले प्वाक्क हानेको, थक्लक्कै मरिन्. अब मरेपछि के हो, अब त मरिनिसकेपछि त अब साथीले पनि अब साथी मिल्थ्यो भन्दै मात्रै भनेर हो र, बुढी नै मरिसक्यो होइन. अनि अब जाहिर त दिनै पर्यो, नदियो भने प्रहरी आएर मरेको केसमा त गरिहाल्छ. अनि गर्दै लाँदा उपतिरको परिवार अब के भयो, हानिसकेपछि चाहिँ साथी पनि आइसक्यो. त्यो हान्ने बेला साथी थिएन, तर हानिसकेपछि चाहिँ त्यो उसको साथी पनि आयो, अर्को साथी पनि एकछिनमा आयो. आइसकेपछि अब परिवारमा हान्नेपट्टिका परिवारमा त 3 जना थिए, अनि 3 जनालाई पोको पारेर लिएर गयो. गएपछि पछि के गर्यो भन्दा, भित्र गएपछि अनि एकजनाले चाहिँ त्यही 3 जनामध्ये एकजनाले चाहिँ यो सबै मैले गरे हो, अरूको संलग्नता छैन भनेर भन्यो, बयान अरूले हामीलाई हाम्रो संलग्नता छैन उसैले हो भनेर भन्यो.
तर कन्फेसन इफ एनी कन्फेसन मेड बाई एनी पार्टिज आर पर्सन टु ट्विस्ट द फ्याक्ट एन्ड इस्यु आर नट एडमिसेबल इभिडेन्स भनेको छ भन्नुभयो. अब कुनै कुरा स्वीकार गर्यो तर त्यो स्वीकार गर्नुका पछाडि चाहिँ अर्को नियोजित उद्देश्य छ भने त्यस्तो अवस्थामा एडमिसन र कन्फेसनलाई पनि प्रमाणको रूपमा स्वीकार गर्यो छोडिदिउ नि त सक्यो भन्ने हुँदैन भन्नुभयो नि. त्यसो हुँदाखेरि सबै ठाउँमा एडमिसन र कन्फेसन पनि फाइनल डिसिजन गर्नका लागि एप्रोप्रिएट हुँदैन. यसलाई यति भने यो भनेपछि तपाईँलाई सबै काफी भइहाल्यो उदाहरण चाहिँ. अनि अर्को रिलिभे फन्ड एडमिसन भयो. जुडिसियल नोटिस, जुडिसियल नोटिस आर अल्सो एभिडेन्स. अदालतले सूचनामा लिएका लिन सक्ने कुराहरू फ्याक्ट निड नट टु बी प्रुभ भन्छ. जो कुरालाई अदालतले प्रमाणित गरिरहनु पर्दैन. जस्तो दसदेखि दस बजीदेखि पाँच बजीसम्म के हो अफिस टाइम. अफिस टाइम श्रीमान दस बजीदेखि पाँच बजीसम्म अफिस टाइम भनेर मन्त्रालयबाट लेखेर अदालतमा पेस गर्नु पर्दैन कि. त्यो जुडिसियल नोटिसको कुरा हो कि होइन. त्यो दिन हाजिर थियो भने दस बजीदेखि पाँच बजीसम्म त्यहीँ थियो, दस बजीदेखि पाँच बजीसम्म अफिस टाइम हो भनेर लेखेर लानु परेन कि. हाजिर भए पुगो 10 to 5 अफिस टाइम जुडिसियल नोटिस. त्यस्तै अरू कुराहरू घाम पूर्वबाट उदाउँछ, श्रीमान घाम पूर्वबाट उदाउँछ म प्रमाण पेस गरौँ परेन कि जुडिसियल नोटिस. यस्ता कतिपय कुराहरू युनिभर्सल कुराहरू अनि जो चाहिँ अदालतले आफै बुझ्ने कुराहरू छन् त्यस्तालाई प्रमाणको रूपमा पेस गर्नु परेन. अनि जुडिसियल नोटिस भने त्यो भयो. अर्को कुरा चाहिँ के छ भन्दा जुडिसियल नोटिस प्रेजम्सन. प्रेजम्सन भनेको मैले अघि भनिहालेँ के भनेको थिएँ अघि, एउटा प्रेजम्सनको एक्जाम्पल पनि भनेको थिएँ. अब हुनेवाला सासु ससुरासँग थोरै कागज गरेर लिखितम गरेर सही छाप लाएर चाहिँ कत्रै पैसा दिने भन्ने कुरा त हुँदैन. हामी के प्रेजम्सन गरौँ भन्दाखेरि प्रेजम्सन अफ दि कोर्ट. अघि मैले भनेको थिएँ अर्को कुरा, कोही पनि महिलाहरूले पुरुषले मलाई फलानाले यसरी जबरजस्ती गर्यो भन्दै हाल्नुका पछाडि किन अरूलाई चाहिँ हालिनन्, त्यसैलाई हालिन, किन एक महिना अगाडि हालिनन् होइन. यी सारा कुरा किन प्रेजम्सन अफ दि कोर्ट भनेको के भन्दा अदालतले ओभरअल केसको चाहिँ परिस्थिति बुझेर यो हुनसक्छ भन्ने कुराको अनुमान गरेर फैसलाको निचोडमा पुग्ने, तर अनुमानका आधारमा फैसला चाहिँ गर्ने होइन. प्रेजम्सन अलवेज गाइड जजिज एन्ड लयर टु रिच इन पर्टिकुलर डिसिजन, ट्रुथ डिसिजन, बट प्रेजम्सन आर नट बेसिक फाउन्डेसन अफ दि फाउन्डेसन टु मेक अ डिसिजन. त्यसैका आधारमा चाहिँ डिसिजन गर्न मिल्दैन, तर त्यसले एउटा यो हो भन्ने कुराको निष्कर्ष माइन्डलाई पुर्याउने कुरामा चाहिँ सहयोग गर्छ. अनि माइन्ड त्यो निष्कर्षमा पुगेपछि अरू रिफरेन्स दिने कुरा त कति हुँदैन हुन्छ नि मुद्दामा, यो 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 त्यो भन्ने, अनि तर यी समग्रको आधारमा यो अनुमान गर्न सकिने स्थिति पनि, प्रेजम्सन गर्न सक्ने स्थिति पनि भएको हुँदा भनेर त्यसरी लजिक लाउन सक्ने भयो. प्रेजम्सन अफ दि कोर्ट भनेको अदालतले अनुमान गरेर फैसला गर्न सक्ने विषयलाई मानिन्छ. अब इभिडेन्स वेन एडमिसेबल एन्ड इनएडमिसेबल भन्यो. अब कुन प्रमाण एडमिसेबल हुन्छ, कुन प्रमाण इनएडमिसेबल हुन्छ, सबै तथ्य इभिडेन्सको रूपमा पनि जाँदैन. ती कति बेला प्रमाण बन्न सक्छन् र कति बेला बन्न सक्दैनन् भन्ने कुरामा अघि मैले तपाईँलाई भने प्रत्येक इभिडेन्समा इनएडमिसिएबिलिटीको प्रोबेबिलिटी त्यति नै हुन्छ. लजिक एन्ड सेकेन्डरी इभिडेन्सको काम के हो, मैले अघि भनेको एडमिसिएबिलिटी अफ इभिडेन्समा तपाईँहरू के हेर्नुहोस् भने लजिक एन्ड सेकेन्डरी इभिडेन्सको काम के हो भन्दाखेरि प्राइमरी इभिडेन्सलाई इन्डिपेन्डेन्टली एडमिसेबल इभिडेन्स हो भन्ने कुराको प्रमाणित गर्ने काम, बुझ्नुभयो नि. सेकेन्डरी इभिडेन्स जो डाइरेक्टली रिलेटेड फ्याक्ट एन्ड इस्युसँग छैन तर पनि कलेक्सन गरिन्छ नि. किन गरिन्छ भन्दाखेरि फ्याक्ट इन इस्युसँग डाइरेक्टली रिलेटेड भएको इभिडेन्सलाई बलियो बनाउने. यो चाहिँ निसन्देह प्रमाण हो है, यो बनावटी प्रमाण होइन, नक्कली होइन, यो चाहिँ
वास्तवमै सत्य प्रमाण हो भन्ने कुराको जस्टिफिकेसन कसले दिन्छ? सेकेन्डरी इभिडेन्स अलवेज जस्टिफाइड द प्राइमरी इभिडेन्स एन्ड सेकेन्डरी इभिडेन्स अलवेज गिभ स्ट्रेन्थ टु द टुवर्ड्स द प्राइमरी इभिडेन्स भनेर भन्न सकिन्छ. यसमा त्यो चाहिँ एउटा मात्रै नै सबैमा. मैले अघि तपाईँलाई एडमिसन र कन्फेसनकै कुरामा पनि भने नि, कन्फेसनका कुरामा कन्फेसन पनि सबै ठाउँमा स्वीकार गरियो त, अदालतले मान्यो त. त्यसका पनि केही परिस्थितिहरू छन् जो पत्यारिलो भइदिएन अथवा गलत उद्देश्यले अथवा त्यो घटनाको तथ्यलाई नि ट्विस्ट गर्नका लागि एडमिसन गरेको स्वीकार गरिएको छ भने त्यो पनि हुँदैन. कहिले के हुन्छ, तपाईँ ठुला अपराधीहरूले अपराध गर्छन् र अनि दोस्रो व्यक्तिलाई प्रलोभनमा पारेर एउटा उसलाई चाहिँ त्यो अपराध स्वीकार गर्न लाएर निश्चित रकम उसलाई उसको परिवारलाई दिएर जेल बस्न पठाउँछन्. त्यस्तो भयो भने त भोलि त अनि अपराध किन्ने चलन आउने भयो नि त. स्वीकारोक्ति सबै ठाउँमा सहज रूपले प्रमाणित हुँदैन, एडमिसन पनि हुँदैन. अनि हाम्रा सर्टिफिकेट छन् नक्कली सर्टिफिकेट त्यति नै छन्, नक्कली लाइसेन्स त्यति नै छन् होइन, नक्कली नियुक्ति पत्र एक छिनका छिन जस्ता तस्तै प्रिन्ट हुन्छ. कसरी प्रमाणित गर्ने होइन? तिनीहरू निसन्देह रूपमा ती प्रमाण हुन् भन्ने कुराको जस्टिफिकेसन सेकेन्डरी इभिडेन्सहरूले गरेपछि मात्रै एडमिसेबल हुन्छन्. त्यस कारणले एडमिसिएबिलिटी अफ इभिडेन्स, एडमिसेबल इभिडेन्स भन्ने कुरा चाहिँ प्रत्येक फ्याक्टहरूका पछाडि जोडिएर आउने कुरा हो. अनि एडमिसन र कन्फेसनको अवस्था के हो भन्ने कुरामा, यिनीहरू एडमिसेबल इभिडेन्स हुन्, यिनीहरूलाई प्रमाणको रूपमा लिन मिल्छ, तर पनि यिनीहरूमा पूर्ण रूपले निसन्देहताको अवस्था रहँदैन. मैले एडमिसन र कन्फेसन अघि भनिसकेँ. दुईमा स्टेटमेन्ट अन द स्पट. स्टेटमेन्ट अन द स्पट भनेको चाहिँ यसलाई प्रमाणको रूपमा लिन सकिन्छ, लिइन्छ, यसलाई आधार बनाएर फैसलै गर्न सकिन्छ. किन यसलाई यो ग्राभिटी अफ इभिडेन्सको पार्टबाट यो हाई ग्राभिटी भएको इभिडेन्स हो किन हो भन्दाखेरि, स्टेटमेन्ट अन द स्पटमा चाहिँ किन ग्राभिटी हुन्छ इभिडेन्समा भन्दाखेरि, घटनामै बोलिएको कुरा घटना भएकै समयमा कोही पनि दोस्रो व्यक्तिले बनावटी कुरा बनाउन सक्दैन. एउटा बनावटी कुराको त्यो सेट तयार गर्नै सक्दैन. अर्को कुरा के हो भन्दाखेरि, तत्काल त्यो घटना महत्त्वपूर्ण हुन्छ. भोलि र पर्सिमा चाहिँ कसलाई बचाउने कुरा महत्त्वपूर्ण हुन थाल्छ. मर्ने त मरिगयो, यसलाई बचाउनु त भन्ने हुन थाल्छ. तर त्यति बेलै चाहिँ त्यो घटनै महत्त्वपूर्ण हुन्छ. त्यस कारणले स्टेटमेन्ट अन द स्पट आर एडमिसेबल इभिडेन्स. प्राय त्यो अन द स्पट लिएका स्टेटमेन्टहरू प्राय फल्स हुन्न. किन भन्दाखेरि, उसले अर्को बनाउँछु भनेर सोच्ने समय पनि हुन्न र त्यो सोच्नतर्फ पनि लाग्दैन. यत्रो अपराध मान्छे छटपटाइरहेको छ, ती मरेको देखाएको छ, यो त यसलाई त भन्ने भाइहाल्छ. जे देख्यो त्यही भनिदिन्छ कि. अब भोलि पर्सि भएपछि चाहिँ म पनि यस्तो भयो, मलाई पनि के आयो मैले पनि बुझिनँ, नभए गरिहालेँ, बचाइदेऊ न भन्दै गयो भने अब मरिहालो त, अब बचाउनु त है भनेर यसो मिलाउनु थाल्छन् भोलिबाट. तर त्यो अन द स्पट चाहिँ मिल्दैन कि ती सब कुराहरू. त्यस कारणले स्टेटमेन्ट अन द स्पट त्यसलाई प्रमाणको रूपमा एडमिसेबल इभिडेन्सको रूपमा लिनुका पछाडि यो छ. अनि फेरि त्यसमा के हुन्छ भने क्रस चेक हुन्छ कि. स्टेटमेन्ट अन द स्पटमा पनि त्यो घटना भएकै ठाउँमा एकजनाको मात्रै लेखाउँदैन नि, तिनजना चारजनाको लेखाउँछ. एउटाले मिलाएको छ भने चारजनाको चार खालको हुन्छ. मिलाएर बोल्यायो भने सत्य बोल्यायो भने चारजनाले फरक फरक ठाउँमा लेखा हुन्छ, चारैजनाको एउटै हुन्छ. हेर्नुहोस् क्रस चेक अफ इभिडेन्स अर्को इम्पोर्टेन्ट चिज हो नि. क्रस चेक अफ इभिडेन्स जस्तो मौकाको कागज गर्ने व्यक्तिहरू एउटा भए पुग्थ्यो होला नि, प्रायः तिनवटा चारवटा राखेको हुन्छ कि. चारजनाले गरेर हुन्छ, चारजनाले गरेको बेउटा एउटै भयो. अनि प्रहरीमा पनि गर्छ, फेरि त्यही चिज फेरि अदालतमा पनि आएर गर्छ. अनि प्रहरीमा पनि तिनैजनाको एउटै, अदालतमा पनि तिनैजनाको एउटै भयो भने लगभग अब मौकाको कागज गर्नेहरूले पनि मुद्दाको अवस्था के हो देखाइदिए कि होइन. अनि तल गरे तल पनि तिनवटा, माथि पनि तिनवटा, के हो के अदालत पनि रणबुल्ला. अनि पहिले एउटा यस्तै घटना थियो कि, एउटा मुद्दामा तराईको मुद्दामा चाहिँ के अरे एउटा मान्छेलाई मार्नका लागि भनेर पाँचजनाले योजना बनाएर बसे
अनि ऊ एउटा बिहामा गएर त फिर्दै फिरेर आउँदाखेरि कहाँबाट आउँछ, कहाँ झर्दाखेरि, कहाँ हिँड्दै गर्दा ट्वाक्कै एउटाले गोली हान्ने, अरूले त्यहाँबाट भागिहाल्यो भने अर्काले समाउने, यताबाट छेक्ने भनेर पुरा सेटिङ बनाएर मारे। मारेपछि अब प्रहरीले गएर गऱ्यो, अब घटनामा देख्ने होइन ती पाँचजना बाहेक दोस्रो कोही पनि छैन। पाँचजनालाई फरक फरक ठाउँमा ल्याएर घटना विवरण कागज बयान सारा गराउँदाखेरि एउटाले ऊ देखाउँछ, उसले ऊ देखाउँछ, उसले ऊ देखाउँछ, कसैले देखाऊ कोही भने। अब त्यहाँ दुईवटा अवस्था हुने भयो, एउटा चाहिँ कर्तव्य ज्यानमा जान्छ, जसले बन्दुक चलायो गोली लाएर मरिया छ, बन्दुक चलाउने मान्छे कर्तव्य ज्यान ठहर्छ। अरू के हुन्छ, मतियार हुन्छन्। अब मतियार र अपराधी छुट्याउनु पर्ने, सबैले के भन्दैन, पाँचैजनाले एउटाले अर्कालाई, अर्काले अर्कालाई, जिल्लामा पनि त्यही माथि जहाँ बयान लिँदा पनि सबैको एकदम कन्फ्युजन भयो, कन्फ्युजिङ आयो। आएपछि पछि अदालत, सर्वोच्च अदालतले त्यसमा के गर्यो भने, अपराधी यी पाँचजना मध्ये एकजनाले गोली हानेर मारेको भन्ने कुरा र प्रिन्सिपल क्रिमिनल यहीँ छ भन्ने कुरा स्पष्ट भएको भए तापनि को व्यक्तिले नै हानेका कारणले मरेको भन्ने कुरा स्पष्ट खुल्न नसकेको हुँदा पाँचैजनालाई मतियारको रूपमा मात्रै गर्ने भनेर अदालतलाई थाहा छ। यी पाँचजना मध्ये एकजना कन्फर्म भन् शङ्काको सुविधा कसले पाउँछ, अभियुक्तले पाउँछ, बर्डन अफ प्रुफ कसमा, वादीमा, सबै जोडिन्छ कि होइन। अब त्यसमा चाहिँ अब स्टेटमेन्ट अन द स्पटलाई मैले अघि भनिहालेँ, त्यसको भ्यालु हुनका पछाडिको कुरा। अनि डाइङ डिक्लेरेसन, टाइम डिक्लेरेसन भनेको नेपाली उखान के छ, मर्न लागेका मान्छेले अपराध बोल्दैन, सत्य बोल्छ होइन। त्यस कारणले अपराध के अरे, मर्न लागेका मुखमा सत्यताको बास हुन्छ। यहाँ हाम्रा उखान हुन् के पुरानो हो, यी उखानकै आधारमा यो विकास भयो कि, खास गर्ने हो भने डाइङ डिक्लेरेसन मर्नै लाग्दाखेरि चाहिँ मान्छे जहिले पनि जति फुर्ती लाउँछ कहाँ के घोजा घोजु गरेर ल अब बच्ची गइयो भने राम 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 पुगिहाल्छ के। अब अझ त भूकम्प गयो नि, म पनि बुद्धनारमा थिएँ, भूकम्प गयो ए क्रिस्चियन भनेका छन् वरपर त्यहाँ गीत गाएर हल्लाएर दिमाग खराब हाम्रो दिक्कै लाग्थ्यो, मुद्दै हालौँ कि जस्तो भएको थियो। भूकम्प आएपछि तिनै राम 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 भन्दै हाल्छन् होइन, हिन्दू भयो क्रिस्चियन भएन हुन होइन। अब त्यो के भन्दाखेरि, जब मान्छे अन्तिम अवस्था आपतको अवस्था पुग्छ त्यति बेला चाहिँ मान्छेले सत्यता, भगवान् र यी कुराहरूको पछि लाग्छ। त्यस कारणले कोही पनि व्यक्तिलाई फसाउनका लागि मर्न तयार भएर अनि डाइङ डिक्लेरेसन कसैले पनि बनाउँदैन कि। अनि मर्ने बेलामा यो पाप भन्ने विषय महत्त्वपूर्ण रूपले आएको हुन्छ, अब मान्छेलाई फसाएर पाप गरेर मर्नु हुँदैन भन्ने हुन्छ कि। अनि त्यस कारणले गर्दाखेरि डाइङ डिक्लेरेसनलाई पनि इभिडेन्सको रूपमा लिन सकिन्छ। अब डाइङ डिक्लेरेसनलाई कसरी इभिडेन्सको रूपमा राख्ने भन्ने कुराहरू पनि छन्। जस्तो अब डाइङ डिक्लेरेसन, अब रुम्न मर्ने बेला रुम्न बसेका थिए छोरा, बाउले यसो भनौँ भनेर भनिदिए, अब बाउले भनौँ कि भनेन होइन। अब त्यसका लागि चाहिँ डाइङ डिक्लेरेसनहरूका लाई पनि कसरी एडमिसेबल इभिडेन्स र त्यसको पहिचान कसरी गर्ने, त्यसलाई कसरी प्रोटेक्ट गर्ने के, रियल डिक्लेरेसन के थियो भन्ने कुराको प्रोटेक्सन, त्यो ओरिजिनल डिक्लेरेसन कसरी फाइन्ड आउट गर्ने भन्ने, इट्स भेरी हार्ड होइन। तर त्यो पुष्टि गर्न सक्यो डाइङ डिक्लेरेसन भने, डाइङ डिक्लेरेसनलाई पनि एडमिसेबल इभिडेन्सको रूपमा लिइन्छ। त्यो चाहिँ सत्यताको मर्न लागेका मान्छेको मुखमा सत्यको दास हुन्छ, झुटा बोलेर मान्छे मर्दैन, अरूलाई फसाउनका लागि मान्छे मर्दैन भन्ने मान्यताका आधारमा डाइङ डिक्लेरेसनलाई इभिडेन्सको रूपमा लिइन्छ। अनि स्टेटमेन्ट बाई द पर्सन अफ स्पेसियल कन्डिसन, कुनै पनि गम्भीर अवस्थामा व्यक्तिले बोलेका कुरालाई पनि प्रमाणको रूपमा लिइन्छ भन्ने। त्यो चाहिँ कहिलेकाहीँ त्यो परिस्थिति यस्तो हुन्छ कि त्यो परिस्थितिमा मान्छेले चाहिँ सत्य नै बोल्छ भन्ने खालको देखिन्छ कि, स्थिति देखिन्छ भने त्यस्तो अवस्थामा चाहिँ स्टेटमेन्ट बाई पर्सन अफ स्पेसियल कन्डिसन, जस्तो बेलुका श्रीमान श्रीमती कोठा छन् अनि चाहिँ श्रीमतीबाट चाहिँ मेरो ज्यान जोखिममा छ भनेर
एक सयमा फोन गयो, कोठाको छन् जम्मा श्रीमान श्रीमती, श्रीमान श्रीमती मात्रै भा ठाउँमा बाहिरबाट कसैको आक्रमण हुने स्थिति नभएको अवस्थामा श्रीमतीले मेरो ज्यान जोखिम भनेर भन्छिन् भने श्रीमानबाट समथिङ छ के? स्पेसल कन्डिसन हो नि त त्यो त, श्रीमान भा ठाउँमा त सुरक्षित हुने स्थिति हो नि त, घर आफै सुरक्षित ठाउँ हो नि त, बाहिरको आक्रमणको स्थिति छैन होइन, यस्तै यस्तै के त्यस्तै स्पेसल कन्डिसनमा चाहिँ कसैले बोल्यो र त्यहाँ उसले त्यो भनिरहन भन्नुका पछाडि चाहिँ त्यो स्पेसल कन्डिसन छ, त्यो बोल्नै पर्ने स्थिति होइन तर पनि बोल्यो आयो भने त्यहाँनिर समथिङ इज बिहाइन्ड द्याट भन्ने कुराको अनुमान गर्नु प्रेजम्पसन है, फेरि यो पनि कोर्टले प्रेजम्पसन गर्ने कुरा हो यसको, बुझ्नुभयो नि? अनि अब उसले भनिन् अब प्रहरी गयो, भरे गएपछि अब श्रीमानले जे जे गर्नु मैले छोरी लगाइरहेको थिएँ त्यसको असर बुढी अब सकियो भनौँ भने अब बुढ्यो भोलि फेरि अब दुनियाँलाई बढाएर पनि के काम होइन, पक्राएर लगो फेरि एक्लै हुन्छ अर्को आएर थेडिदिने हो कि होइन सारा कुरा, अनि त्यस्तो त होइन अघि म यस्तो होइन ती कुराहरू यसलाई चाहिँ के हुन्छ भन्दाखेरि स स्पेसियल कन्डिसनमा आएका यस्ता कुराहरूलाई चाहिँ एडमिसेबल इभिडेन्सको रूपमा लिन सकिन्छ। अनि फ्याक्ट्स रेकर्डेड इन पब्लिक डकुमेन्ट्स, अब पब्लिक डकुमेन्ट भन्नाले सरकारी कागज पत्रहरू, पत्राचार, सरकारले गरिने सम्पूर्ण फाइल उठाउने भन्छ नि टिप्पणी उठाउनेदेखि लिएर माथि आदेश गर्नेदेखि लिएर टेन्डर खुलाउनेदेखि लिएर पब्लिक डकुमेन्ट, सरकारी काम क्रियाकलापको सन्दर्भमा बनेका सम्पूर्ण डकुमेन्टहरू के हुन्? एडमिसेबल इभिडेन्स। टेन्डर लिने कुरामा 7 करोडको टेन्डर भनेर चाहिँ टेन्डर गर्ने र मन्त्रालयबीच सहमति भएको छ, पछि होइन 5 करोडको हो मेरो भन्दै आयो भने त्यो अदालत के अरे चाहिँ मन्त्रालयमा भएको डकुमेन्टलाई चाहिँ इभिडेन्स मान्छ, उसले गरेको प्रतिदावीले मान्दैन, उसले चाहिँ एडिटै गरेर ल्याएर छ भने भरे फेरि त्यसलाई के भर चल्छ लिखत सम्बन्धी कसुरमा चल्न सक्छ। अनि फ्याक्ट्स रेकर्डेड इन बुक्स अफ अकाउन्ट भनेको चाहिँ जस्तो दैनिक रूपले रेकर्ड रहने कुराहरू, जस्तो अहिले त झन् सफ्टवेयर सिस्टममा आएको छ ब्याङ्कको ट्रान्जेक्सन छ नि, हामीले कसले कति ब्याङ्कमा राख्यो, कति निकाल्यो, कति के गर्यो सबै कुरा होइन। एनसेलकै कुराहरू नै भर्खर अस्ति मैले एनसेललाई मुद्दा हालेको थिएँ, मेरो चाहिँ झुकेर 4500 फ्याटै एनसेलमा चार्ज भयो, अब कस्तो मन्दो रोयो होला हेर्नु न, अब ई सेवाबाट गर्दै थिएँ फ्याटै 4500 गएपछि अब यसले त 2 वर्षै भ्याउँछ होला, म फेरि एनसेल भने त रेयरली युज गर्छु, धेरैलाई थाहै छैन मेरो एनसेल नम्बर छ भने, कोही कोही एनसेलबाट आएकालाई कलब्याक गर्न, अनि कोही कोही चाहिँ फेरि के हुन्छ भने नियत बस फोन नउठाउनेलाई गर्ने हो कि, जस्तो क्लाइन्टहरू पनि कोही कोही छलिन खोज्छ नि पैसा दिने होला, यस्तोहरू रियल नम्बर उठाउँदैन अर्कोबाट छड्के हान्नै पऱ्यो होइन, यस्तो यस्तो पऱ्यो भने त्यो अर्को युज हुँदैन, अनि रेयरली युज गर्थे 3 महिना त 4500 छैन चेट, र तपाईँको अकाउन्टमा ब्यालेन्स सिधो चार्ज गर्नु भएको 4500 गएको छ होइन, अब त मलाई त एनसेलले ठग्छ त भन्थे, मलाई नि ठग भन्ने हो नि त, मैले त छोड्ने कुरा आएन, मलाई पनि ठग्छ अनि कसले चाहिँ समाउँछ भनेर अनि म त्यहाँ मुद्दामा गएँ के अरे यो प्राधिकरणमा, अनि त्यहाँ के अरे प्राधिकरणमा मुद्दा हालेपछि अब एनसेलले चाहिँ त्यो बुक्स अफ अकाउन्ट भनेर चाहिँ मैले प्रत्येक गरेको कल, मैले डाटामा चलाएको पैसा सबै डिटेल त्यो त्यसले मेनिपुलेट गर्नै पाउँदैन के, दिजार इभिडेन्स के, उसले ट्याकै लिएर आयो, पहिले सुरुमा प्रत्युत्तर हालो, पहिले डाटा ल्याएन, अनि प्रत्युत्तर हाल्दाखेरि चाहिँ मेरो त करिब करिब 3500 समथिङ त डाटामा गएको देखाउँछ रे, म अलवेज म वाइफाईको कनेक्सनमा हुन्छु, म डाटा अन प्रायः गर्दिनँ कि, अदालतमा कहिलेकाहीँ त्यही पेसीहरूमा चाहिँ मुद्दाको स्थिति के छ, उच्चमा पनि मुद्दा छ, यता जिल्ला सर्वोच्च पनि छ भने उच्चमा आफू छ भने त्यति बेला उच्च उता त मुद्दा कहाँ पुग्यो भने त्यति बेला एकचोटि हेरिन्छ कि, नभए डाटा चलाउने आवश्यकै पर्दैन, कति बेला 3500 चलाएँ अब म छक पर्यो नि त, अनि त्यो डाटाले सब डिटेलले भनेको छैन पनि डाटा, त्यो इभिडेन्स भयो, म पैसा चलाएकै छैन, एनसेलसम्म मेरो परिरहेको छ, मतलब यस्ता डाटाहरू जस्तो सहकारीले राखेको डाटा, अनि जस्तो अर्को कुरा मेरो अब अफिस छ भने अफिसमा भएका हाजिरहरू होइन, मेरो अफिसमा प्रत्येक दिन आउँछ नि मान्छे को हाजिर छन् त्यो पनि डाटा नै भयो, बुक्स अफ अकाउन्टहरू, यस्ता कुराहरू चाहिँ के हुन् भन्दाखेरि यिनीहरू पनि एडमिसेबल इभिडेन्स हुन्, तर पनि यहाँ मेनिपुलेसनको प्रोबेबिलिटी कति हुन्छ बुझ्नुभयो नि, एडमिसिएबिलिटीको स्ट्रेन्थ चाहिँ फेरि के हुन्छ, सबैसँग सँगसँगै जोडिन्छ, एडमिसिएबिलिटीको स्ट्रेन्थ चाहिँ फेरि फाइनल्ली के हो भन्दाखेरि त्यहाँ कतिको मेनिपुलेसनको प्रोबेबिलिटी छ त्यो सिस्टममा त्यो हेर्छ,
जस्तो रजिस्टर छ नि माथिदेखि सिरियली फलानु गर्थे यति यति भन्दैछ अनि त्यहाँ चारवटा पनि थप्न ठाउँ ठाउँ थप्न सकिने ठाउँ दुईवटा चाहिँ एउटा थप्यो एउटा खाली छ भने त्यहाँनिर राखेर छ भने त्यहाँ त मेनिपुलेसनको प्रोबेबिलिटी भयो त थप्न सकिन्छ नि न्यायाधीशले त्यही भन्छ त्यो भनेपछि बुक्स अफ अकाउन्टमा भएका चिजहरूको पनि मेनिपुलेसनको प्रोबेबिलिटी एडमिसिबिलिटीको पार्टबाट हेर्छ अनि पब्लिस्ड इन बुक्स अफ आर्टिकल इभिडेन्स पब्लिक इन बुक्स अफ आर्टिकल भन्ने कुरा जस्तो कुनै पनि विवाद तथ्यसँग सम्बन्धित कुराहरूलाई कुरा चाहिँ कुनै पनि बुक अथवा आर्टिकलमा पब्लिस भएको छ भने ती कुराहरू पनि प्रमाणको रूपमा लिन मिल्छ भन्ने कुरा चाहिँ कुनै पनि आर्टिकल अथवा बुकमा प्रमाणित भएको तथ्य जसले विवाद तथ्यलाई प्रुफ अथ डिस्प्रुफ गर्नका लागि सम्बन्धित छ रिलिभेन्ट छ भने त्यस्तो अवस्थामा तिनीहरूलाई पनि एडमिसेबल इभिडेन्सको रूपमा लिन सकिन्छ म अब 15 मिनटमा आउँछु है क्लासमै छु अनि अर्को इन्भेस्टिगेसन डकुमेन्ट एकछिन म्याटर्स रेकर्डेड इन रेगुलर स्ट्याटिस्टिक लिस्ट स्टेटमेन्ट यो रेगुलर स्ट्याटिस्टिक्स भनेको हाम्रो स्ट्याटिस्टिक ब्युरोले बनाउने रेकर्डहरू पनि भयो होइन अनि कतिपय चाहिँ लिस्टहरू सूचीहरू प्रकाशन गरेका सूचीहरू भए अनि मैले अघि भनिहालेँ हाम्रो आफ्नो अफिसमा राखेको रेकर्डहरू हाजिरीहरू तिनीहरू पनि जस्तो मेरो अब पेसी डायरी हुन्छ होइन अब मुद्दामा जस्तो एउटा भनौँ न मेरोमा जिल्ला अदालतको मुद्दा दर्ता उच्चको दर्ता सर्वोच्चको दर्ता मूल दर्ता डायरी अनि पेसी सूची डायरी हुन्छ होइन अनि एउटा क्लाइन्टसँग मैले क्लाइन्टको मुद्दा मैले हेरिरहेको थिएँ अनि मेरो फी बाबत उसले 5 लाख मेरो अकाउन्टमा हालिदियो पछि चाहिँ अनि फलानालाई मलाई 5 लाख मलाई चाहिँ के अरे क्यानाडा पठाइदिने भनेर 5 लाख पहिले अकाउन्टमा हालिदिएको थिएँ मलाई पठाएन वैदेशिक कसुरमा हरेक महिनालाई कारवाही गरी पाऊँ भनेर आयो भने त्यति बेला के हुन्छ म के भन्छु मेरो प्रतिदावी मैले यसको मुद्दा हेरेको थिएँ त्यो पैसा फी बापत हालिदिएको श्रीमान मेरो जिल्ला अदालतको दर्ता डायरीमा फलानु मितिमा यो मुद्दा दर्ता छ फलानु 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 मितिको मेरो पेसी डायरीमा यसको पेसी परेको छ फलानु दिने फैसला भएको छ मेरो चाहिँ वकालतनामा पनि त्यो मिसिलमा छ झिकाइ पाउँ होइन त्यो के हो प्रमाण भयो यस्ता सूचीहरू हामीले कलेक्सन गरेका डकुमेन्टहरू पनि इभिडेन्सका रूपमा रहन सक्छन् अनि स्टेटमेन्ट अफ विटनेस अर विटनेस इन अदर केसेस अन्य मुद्दामा चाहिँ साथीहरूले बोलेका कुराहरूलाई प्रमाणको रूपमा लिन सकिन्छ तर यो फेरि यसमा चाहिँ कस्तो हुन्छ भने त्यही विषयमा अन्य अदालतमा त्यही व्यक्तिले त्यही साथीले बोलेको विषयवस्तु छ भने अर्को मुद्दामा पनि त्यसलाई प्रमाणको रूपमा लिन सकिने भन्ने छ तर त्यो कति बेला मात्रै हो भन्दाखेरि इफ विटनेस इज नट एभाइलेबल द्याट टाइम होइन होइन कोर्ट अर्डर टु प्रेजेन्ट द विटनेस इन फ्रन्ट अफ द कोर्ट टु मेक विटनेस इन फ्रन्ट अफ द कोर्ट देन त्यो कोर्टमा एभाइलेबल भएन अर्डर गर्यो होइन एभाइलेबल भइदिएन भने को मतलब कस्तो अवस्थामा भन्दा एउटा विटनेसको मृत्यु भएको अवस्थामा एउटा विटनेस चाहिँ टाढा गएको खण्डमा अथवा धेरै खर्चिलो भई उपस्थित भई विटनेसको रूपमा बस्न असम्भव भएको खण्डमा अनि अर्को तिनवटा कन्डिसन है अर्को केसकोलाई लाग्ने एउटा उसको मृत्यु भएको खण्डमा एउटा ऊ चाहिँ अत्यन्तै खर्चिलो उसलाई उपस्थित गराएर विटनेस गराउन अत्यन्तै खर्चिलो भएको अवस्थामा अनि अर्को चाहिँ यस उसलाई कुनै पनि पक्ष अथवा कारणले प्रभावित दबाब अथवा प्रभावको कारणले गर्दाखेरि अदालतमा आई उपस्थित भई साक्षी बकपत्र गर्न नसक्ने भएको खण्डमा हो यस्तो भयो यी तिनवटा अवस्थामा चाहिँ अन्य मुद्दामा बोलेको कुरा फेरि के हुनु पर्यो सँगसँगै म्याटर इन इस्यु कन्फाइन्ड विदिन म्याटर इन इस्यु रिलिभेन्ट फ्याक्ट सबै जता जता जोडे पनि भयो अनि त्यस पछाडि इन्भेस्टिगेसन डकुमेन्ट्स आर एडमिसेबल इभिडेन्स इन्भेस्टिगेसन डकुमेन्ट भनेको क्रिमिनल केसको सवालमा हो त्यो चाहिँ के अरे प्रहरीले अनुसन्धानको क्रममा सङ्कलन गरेका सम्पूर्ण प्रमाणहरू जस्तो के पर्छन् मुजुल्का भयो अनि अरू
तीदेखि लिएर त्यहाँ भएका सम्पूर्ण कुराहरू के पर्छ भनेर भन्नै परेन. इभिडेन्स प्रोड्युस्ड आर कलेक्टेड आउटसाइड अफ द कोर्ट इन क्रिमिनल केसेस आर अल्सो एडमिसेबल इभिडेन्स ड्युरिङ इन्भेस्टिगेसन भनेको तिनै हुन् होइन. अनि तिनीहरूको एडमिसेबल इभिडेन्स भनेपछि फेरि त्यसलाई फेरि के हुन्छ भने कहिले पनि अनुसन्धानको क्रममा अब फेरि यसमा दुईवटा कुरा छ है. अनुसन्धानको क्रम दुई चरणमा हुन्छ. कस्तो हुन्छ भने अनुसन्धान भनेको जिल्ला अदालतले फाइनल फैसला गर्नका लागि अघिल्लो दिनसम्म ऊ अदालत पनि के गरिरहन्छ, प्रमाण सङ्कलन गरिरहन्छ. तै जहिले पनि जिल्ला अदालतले प्रमाण सङ्कलन गरेर फैसला दिने हो. उच्च र सर्वोच्चले चाहिँ फैसला मिलो मिलेन मात्रै हेर्छ प्राय, बुझ्नुभयो नि. प्रमाण सङ्कलन गर्ने प्रायः जिल्ला अदालतको काम हो. त्यही भएर जिल्ला अदालतमा मुद्दा फाइनल हुन टाइम पनि लाग्छ. अनि यस्तोमा चाहिँ जस्तो इन्भेस्टिगेसन डकुमेन्ट भन्नाले चाहिँ अदालतले पनि फैसला गर्ने अघिल्लो दिनसम्म गराएका बयान, वकपत्र, सङ्कलन विभिन्न सङ्कलन गर्नका लागि दिएका आदेशहरू अनि प्रहरीले गरेका सबै के हो भने त्योसम्म इन्भेस्टिगेसनै हो कि. त्यो इन्भेस्टिगेसनलाई आउटसाइड अफ द कोर्ट एन्ड इनसाइड अफ द कोर्ट भनेर दुई भागमा क्याटागोराइज गर्न सकिन्छ है. इन्भेस्टिगेसन आउटसाइड द कोर्ट, इन्भेस्टिगेसन इनसाइड. अभियुक्त भन्ने चिजै के हो, अभियुक्त भन्ने बित्तिकै के हो भने ऊ त अनुसन्धानको घेरामा छ कि. फाइनल फैसला सुप्रिम कोर्टबाट अन्तिम नभइन्जेलसम्म अनुसन्धानै मान्नुपर्छ सैद्धान्तिक हिसाबले हेर्ने भने. तर प्रमाण सङ्कलनको पार्टबाट हेर्ने भने चाहिँ आउटसाइड अफ द कोर्ट र इनसाइड अफ द कोर्टमा अहिले चाहिँ उच्च र सर्वोच्चलाई पनि अधिकार दिएको छ प्रमाण सङ्कलन गर्ने कुरा. पहिले चाहिँ थिएन, त्यही मिलो मिलेन मात्रै हेर्थ्यो. अहिले चाहिँ धेरै अधिकार चाहिँ उच्च र सर्वोच्चलाई पनि दिएको छ. अनि यो चाहिँ आउटसाइड अफ द कोर्ट र इनसाइड अफ द कोर्ट हुन्छ. आउटसाइड अफ द कोर्ट र प्रहरी अनुसन्धानको क्रममा सङ्कलन गरिएका प्रमाणहरूलाई चाहिँ कम्पेरिटिभली एडमिसेबल इभिडेन्स मान्दैन. तर ती प्रमाणहरूले अरू एडमिसेबल इभिडेन्सहरूलाई जस्टिफाई गर्यो भने अथवा प्रहरी अनुसन्धानमा का क्रममा सङ्कलन गएको अथवा त्यहाँनिर चाहिँ उत्पादन गरेको विकास गरेको प्रमाणलाई अन्य सबै प्रमाणहरूले समर्थित गरे भने, जस्टिफाई गरे भने त्यस्तो अवस्थामा फेरि त्यसलाई मेजर इभिडेन्सको रूपमा लिएर फैसला गर्न चाहिँ सकिन्छ. अनि अर्को इन्भेस्टिगेसन डकुमेन्ट पछि सर्टिफिकेट, रिपोर्ट, अदर डकुमेन्ट एन्ड एनी म्याटर अर मटेरियल इभेन्ट्स दोषी एटेस्टेड बाई द विटनेस यो भन्नै पर्दैन. अनि एक्सपर्ट्स ओपिनियन हो एउटा तपाईँहरूलाई एउटा कुरा चाहिँ यहाँ केस छ कि छैन तपाईँहरूको छ है. मैले त्यो पढाउँदाखेरि एउटा पढा के अरे केस पनि थियो 5S LLB को आज यहाँ त केस छ कि छैन होइन, नाम मैले बिर्सेँ. यो त्यहाँनिर एउटा के छ भने डक्टरले चाहिँ रेप केसमा शारीरिक परीक्षण गर्दाखेरि रेप भएको भनेर डक्टरले डक्टरको रिपोर्ट आएछ अनि हस्पिटलको रिपोर्ट आएछ. रिपोर्ट आएपछि चाहिँ हाम्रो इभिडेन्स लमै छ. तपाईँहरू प्रत्येक कुराको एन्सर लेख्दाखेरि चाहिँ इभिडेन्स लको प्रोभिजन चाहिँ क्याचअप गर्नुहोस् है, त्यसँग टाइअप गर्नुहोस् है त्यो कुराहरूलाई, किनभने हाम्रो इभिडेन्स लमा धेरै कुराहरू छन् अहिले पनि. अनि अहिलेको देवानी संहितामा त्यो कुरा पनि राखेको छ धेरै इभिडेन्स लका कुराहरू. अनि त्यहाँनिर चाहिँ के भएको थियो भने अदालत के अरे अनुसन्धान यो जुन परीक्षण प्रतिवेदनमा चाहिँ सबै सम्बन्ध भएको देखिया थियो. अनि केटीले चाहिँ के अरे त्यो प्रतिकार गरेका केही सिम्टम्सहरू पनि देखाएको थिए. तर त्यो रिपोर्ट आएपछि इभिडेन्स लमा हेर्नु होला, एक्सपर्ट ओपिनियनलाई प्रमाणको रूपमा लिन सक्ने मिल्ने भनेको छ. त्यसले चाहिँ कुनै पनि रिपोर्ट अथवा रिपोर्ट दिएको तर त्यो रिपोर्टलाई समर्थित हुने गरी अदालतमा आई वकपत्र गरिदिएको अवस्थामा त्यस्ता डकुमेन्ट प्रमाणको रूपमा लिन मिल्छ भनेर लेखा छ. अनि त्यो केसमा के गरेको थियो, रिपोर्ट आए तर त्यो विशेषज्ञले आएर यो रिपोर्टमा यस्तो यस्तो भएको यस्तो हो भनेर खुलाएर अदालतमा आएर चाहिँ प्रमाणित हुने गरी वकपत्र नगरिदिएका कारणले त्यसलाई प्रमाणको रूपमा लिन मिलेन भनेर मुद्दा खारेज गरे.
सफाई पार्छ है भनेपछि एक्सपर्ट ओपिनियन आर अल्सो एडमिसेबल इभिडेन्स. अनि अर्को कुरा स्टेटमेन्ट अफ विटनेस साथीको प्रमाण. के सक्ने कि के स्टेटमेन्ट अफ विटनेस अब साथीको प्रमाण भने अब तपाईँहरूलाई यहाँ एउटा म पछिसम्मै काम लाग्ने कुरा भन्छु. कोही गइहाल्नु पर्ने छ भने सट्ट निस्क्यौँ त होइन काम विशेषता विशेषले जानै पर्ने हुन्छ के अन्त अब रोकेर रोकिन् गइरहने पार्नुभन्दा जान लागेकालाई यो जाने क्रम चलि नै रहेछ ल ओ अब हल्ला नगरी जाउँ है त त्यसो भए. अब यो स्टेटमेन्ट अफ विटनेसमा म तपाईँलाई एउटा महत्त्वपूर्ण कुरा पछि पनि काम लाग्ने अरे भनिदिन्छु. साक्षी बकपत्र चाहिँ यो ओरल इभिडेन्स अन्तर्गत पर्छ. साक्षी बकपत्र भनेर स्टेटमेन्ट अफ विटनेस भनेर क्वेसन आउने बित्तिकै के हो यो इट इज इन क्याटेगोरी अफ ओरल इभिडेन्स. ओरल इभिडेन्सहरू इभिडेन्सको रूपमा लिन सकिन्छ कति बेला भन्दाखेरि उसले बोलेका कुरा सिरिज बोलेका कुराहरूको सिरिजको निरन्तरता भएको अवस्थामा. जस्तो त्यही व्यक्तिले एउटै मुद्दामा प्रहरी समक्षको कागजमा एउटा कुरा बेहोरा बोल्या छ अदालतमा आएर अर्को कुरा बोल्यो भने उसैले बोलेका आधारमा पैसा लाउँदैन. तर उसले बोलेका कुराले कुनै कुरालाई जस्टिफाई चाहिँ गर्न सक्छ तर त्यसैले बोलेको कुरा मेजर इभिडेन्स चाहिँ हुँदैन. अनि उसैले फरक कुरा बोलेका कारणले उसको दाबी कमजोर हुनसक्छ. उदाहरण कता कता हुन्छै हुन्छ कि त्यसले दुईवटा बोल्यो त्यस कारणले यो इभिडेन्सै होइन भन्ने होइन विपक्षीलाई चाहिँ फेरि स्वाद पर्यो. त्यसले दुईवटा कुरा बोलाएको छ उसले पनि दुईवटा बोलाएको छ कहाँ हुन्छ होइन. अनि विटनेसको कुरा के हुन्छ भने जहिले पनि अदालतमा गएर बकपत्र साक्षी बकपत्र गर्ने बेलामा म साँचो सत्य बोल्नेछु अहिलेसम्म गलत झुटा बोलेर साक्षी बकपत्रमा बोलेका कारणले सजाय पाएको छैन भनेर कहिले सजाय गरेको कसैले गरे अभाव पाउँ. साक्षी बकपत्रमा दुवै पक्षका साथीले दुईवटा कुरा जुन मुद्दा पनि गराएछन् एक पक्षको साथी त जहिले कारवाहीको भागीदार हो नि त्यसरी हेर्ने भने तर हुँदैन होइन. किन भन्नुहुन्छ भने साक्षी बकपत्रमा सबैभन्दा महत्त्वपूर्ण ठाउँ भनेको के हो भने यदि माथिबाट नै क्लियर कुरा आएको छैन साक्षीले सहज रूपमा नि बोल्दाखेरि सहज कुरो बोलेको छैन ढाँटेर बोलिरहेछ भने वकिलको काम आउँछ बुझ्नुभयो नि. वकिलको पेसा जागो कहाँ जागो भन्दाखेरि साक्षीतिर क्रस एक्जामिनेसन अफ विटनेस त्यो धेरै भ्यालुएबल थिङ हो है. इभिडेन्स लमा सबैभन्दा महत्त्व राख्ने कुरा भनेको साक्षी बकपत्रमा साक्षीतिर हो. माथि सबै ढाँटेर बोलेको छ भने के हुन्छ ढाँटेको कुरा काटै मिल्दैन. सत्य कुरा त वकिललाई पनि थाहा हुन्छ नि मुद्दाको होइन न्यायाधीशलाई थाहा हुन्न. म कतिवटा न्यायाधीशले सुन मेरो त पक्ष हो श्रीमानसँग फाइल छ पक्षले साँचो कुरो पनि मलाई बताएको छ मिलाएको कुरो पनि कति हो मलाई थाहा छ श्रीमानलाई थाहा हुँदैन. श्रीमानले त फाइल हेरेर बुझ्ने त हो नि पक्षले त मलाई भन्छ मुद्दा श्रीमान यसको सत्य कुरा के हो भन्ने कुरा त मेरो पक्षको तर्फबाट त मलाई चाहिँ थाहा श्रीमानलाई छैन छैन त फुर्तिलाै कुरा हेर्ने हो मलाई भने यस्तो खुलेर भन्छ श्रीमानलाई श्रीमानले अनुमान गर्ने हो यसमा श्रीमान यो यता होइन लिएर जाने. अब मुद्दा त सबै थाहा हुन्छ पक्षलाई तँ यसरी जहिले पनि मुद्दामा निकाल्ने कुरा क्रक्स कुरा निकाल्ने र साथी राखेका पक्षले कहिले पनि आफ्नो फ्याकिन इस्युलाई आफ्नो पक्षबाटै जस्टिफाइड गर्नका लागि बोल्छ. तर त्यो बोलेको कुरालाई कहाँ चुकाउने भन्दा साक्षी जिरामा क्रस क्वेसन गरेर फ्याट निकाल्ने. अब फलानु दिन चाहिँ मलाई यस्तो यस्तो गऱ्यो म दुई दिनसम्म चाहिँ दुई दिनसम्म कोठा अहिले भर्खर एउटा मुद्दाले जगकै मुद्दा दुई दिनसम्म कोठा राखेर थुनामा राखेर यस्तो यस्तो गऱ्यो
अनि मलाई काहीँ पनि जान दिएन, मेरो मोबाइल पनि खोस्यो भनेर लाछ होइन। अनि दुई दिनसम्म त अनि तल साँच्ची जिरामा मैले के सोधेँ, दुई दिनसम्म त्यो कोठामा बस्यो भन्नुभएको छ तपाईँले, दुई दिनसम्म चाहिँ के खानुभयो, कसले पकायो, कहाँबाट ल्याउनु भयो भनेर सोधेँ मैले। अब खाना त बाहिरबाट केटीहरूले कहिले काहीँ लिएर आउँथे, कहिले काहीँ आफै पनि बनाउँथ्यौँ भनेर भने, थुनेर आयो भने त बाहिरबाट खाना लिएर केटी आउँथ्यो भने अब मेरो खुलेन त होइन। अब अनि बाहिरबाट आउने कोटी केटीहरू चाहिँ को को थिए भने त्यही ओल्लो पल्लो कोठामा बस्ने केटीहरू थिए भने ल, मलाई जबरजस्ती रेप गर्न दुई दिनसम्म थुनेर आएको भने त ओल्लो पल्लो कोठामा मान्छे पनि छ, हारगुहार गर्दा त जसले पनि सहयोग गर्ने स्थिति रहेछ, मेरो बढिरहेछ कि साँच्चीतिर उसलाई थाहा छैन त्यो कुरा होइन। अनि तपाईँ के अरे त्यो यो महिनामा तपाईँ कति दिन अनि रोदी घरमा काम गर्छु भनेको छ केटीले होइन, अनि यो महिना तपाईँ कति दिन चाहिँ रोदी घरमा जानु भएन काम गर्न भनेर सोधेँ। यो महिना त म त अधिकांश गएको छु, बिदाका दिन पनि हाम्रो त हुँदैन, सबै दिन जानैपर्छ, म सबै दिन गएको छु, अब दुई दिन चाहिँ छोडेर रेप गरौँ भनेको छ, म महिनाभरि गएँ भन्छ, त्यो चाहिँ पैसामा के अरे त्यही कतिपय त प्रोफेसनल रङ मिसयुज गर्ने पनि हुन्छन् होइन। अब पहिले सम्बन्ध राख्नु दुईजना नै राजी भएर भएर सम्बन्ध भइसकेपछि उसले 50,000 मागिसे, 50,000 माग्दा उसले तिर्न सकेन, त्यहाँबाट रेप केस भयो कि त्यो चाहिँ, अनि त्यतालाई छोड्ने कुरो भएन नि त, वकिलले पनि भेटा होइन। अनि त्यो महिनाभरि तपाईँ कति दिन जानु भएन भनेको, त्यो महिना सबै दिन गएको छु, शनिबार पनि हाम्रो त छुट्टी हुँदैन, शनिबार झन् बढी आउँछन् ग्राहक, जानै पर्छ है। साथी जिराले कहाँ पुग्यो, माथि चाहिँ है दुई दिन राखो, यस्तो गरो उस्तो गरो, मोबाइल खोस्यो मारिदिन्छु भन्नु, धम्की आयो दुनियाँ छ, तल आएर साथी जिरा भनेपछि साथी बकपत्रमा साथी जिर महत्त्वपूर्ण हुन्छ। अनि म अहिले पनि बाहिर कता कता चाहिँ हाम्रो कार्यक्रमहरूमा भेट कुरा डिस्कस हुँदाखेरि सिनियर एडभोकेटलाई चाहिँ तल जिल्ला अदालतमा नजानु भन्छन्। जिल्ला अदालत भनेको यस्तो अदालत हो जहाँ चाहिँ अलमोस्ट इभिडेन्स कलेक्सन जो जुन्ने छ नि गोलीगठ्ठाको चाहिँ तयारी तल हुन्छ होइन। अनि गोलीगठ्ठा टुङ्गो लागेपछि माथि हान्न पड्काउनु जसले पड्कायो नि भइगयो नि, वरिष्ठ किन चाहियो, साँच्चै एक्सपिरियन्स लयर हो भने र क्लाइन्टको सिरियसली हेर्छ र मुद्दालाई उल्टाउँछ भने जिल्ला अदालतमा हो भने माथि त मिलो मिलेन हेर्ने हो कि, प्रमाण भयो भने चाहिँ मिलो मिलेन, माथि प्रमाण सिर्जना गर्नै पाइन्न। त्यस कारणले म चाहिँ वरिष्ठ अधिवक्ता यदि तिनीहरूको एक्सलेन्सी छ भनेर तिनीहरूले लिगल सिस्टममा कन्ट्रिब्युट गर्छन् भने डिस्ट्रिक्ट कोर्टमा हो क्या तिनीहरूले, अझ साथीतिरमा उनी आफै बस्नुपर्छ कि। अहिले के छ ट्रेन्ड भन्दाखेरि वरिष्ठ अधिवक्ताले त्यो असिस्टेन्टकै लयरको लाइसेन्स पनि नलिएकालाई पठाइदिन्छ क्या जिरा गर्न, त्यसलाई के थाहा के भन्दा के आउँछ भने। म त जति क्रिमिनल केस मैले हेरेको छु आफै जाने हो, असिस्टेन्टलाई छेउमा आएर सिकाउने कोही कन्फिडेन्स छ र त्यत्रो जिरा गर्नुपर्ने र नपर्ने हुन्छ क्या, फेरि उसले पनि लगभग कन्सेन्ट दिएको र जिरा गरेर निकाल्नुपर्ने कुरा छैन नि असिस्टेन्टलाई पठाउने, जिरा गरेर आज खुद कुरो निकाल्नु छ भन्ने भयो भने आफू कसेर जाने, अनि घुमाइ घुमाइ के भन्दा के एन्सर आउँछ भन्ने कुरा ट्याक्क। फेरि त्यो क्वेसन सोद्धाखेरि के छ थाहा छ, वानली कन्फाइन्ड विदिन द म्याटर इन इज त्यहाँ पनि पर्छ, बाहिरको क्वेसन सोध्न मिल्दैन, किन सोध्या अननेसेसरी भन्छ फाटवालाले, त्यो मान्दैन फेरि होइन, त्यसरी गर्नुपर्छ। अनि यो साथी र साथी जिराका कुरा चाहिँ दुवै एकैचोटि भयो है तपाईँहरूलाई, साथी भने के हो, साथी जिरा भने साथी होइन दुधको बिरालो, साथी जिरा भनेको रियालिटी निकाल्ने ठाउँ, आफ्नो मान्छेले जे भन्नु भनेर साथी राख्या त्यही भन्ने त हो नि, दुधको साथी बिरालो, तर दुधको साथी बिरालो त खाइदिन्छ होइन, त्यो मिलेन, त्यसले जे भन्नु भन्नु त्यही भन्ने साथी हो, तर हामीले साथी जिरा चाहिँ जहिले पनि साथीको महत्त्वपूर्ण पार्ट हो, पछि तपाईँले पेसा गर्नुभयो भने त्यो गर्नुभयो भने तपाईँको पेसा पनि राम्रो हुन्छ, क्लाइन्टलाई पनि राम्रो हुन्छ, दुवै राम्रो हुन्छ कि। अनि अर्को चाहिँ के छ, कन्फेसन अन्डर द थ्रेट इन्डेसमेन्ट, कन्फेसन अन्डर द थ्रेट अर इन्डेसमेन्ट, अब कसैलाई दबाब प्रभावमा जस्तो होस्टाइल भन्छ नि, होस्टाइल इज अ कन्फेसन अन्डर द थ्रेट, होस्टाइल दुई खालको हुन्छ फेरि होस्टाइल पनि, एउटा चाहिँ डर र प्रभावले गरे हुन्छ, अर्को चाहिँ पछि गएर होस् न त है मरोस् भन्ने हुन्छ होइन, त्यो खालका होस्टाइलका केसहरूलाई चाहिँ अन्डर द थ्रेटमा भएका कन्फेसनलाई चाहिँ र एडमिसनलाई चाहिँ एडमिसेबल इभिडेन्स मान्दैन। अनि स्टेटमेन्ट एक्सप्रेस फर द पर्पज अफ कम्प्रोमाइज, अघि मैले भने नि कम्प्रोमाइजका लागि गरिएका कुराहरूलाई प्रमाण मानिन्न, जस्तो अघि मैले भने त्यो
साथी साथी छिमेकीको कुरा के अरे तिनीहरूलाई के कम्प्रोमाइज गरे भन्दा एकजना बस्ने अरू निस्किने भनेर कम्प्रोमाइज गरेर बयान मिलाएर गरे त्यो एडमिसेबल भयो नि. अर्को ऊ कम्प्रोमाइजकै कुरा गर्दाखेरि अर्को तपाईँलाई पछि समय काम लाग्ने चिज के हो भन्दाखेरि सहमतिका लागि गरिएका कुनै पनि कार्यहरूलाई सहमति जहिले के हुन्छ यथार्थभन्दा माथि हुन्छ. कम्प्रोमाइज जहिले के हुन्छ भन्दाखेरि प्रमाणभन्दा विचलित हुन्छ. 1 करोड लिने ठाउँमा 50 लाख लिएर छोडिदिया हुन्छ. 1 करोड वास्तवमा नपाउने हो त पाउने हो, प्रमाणले पाउने हो, तर त्यो कम्प्रोमाइज होइन. अनि तल कम्प्रोमाइजमा गरिएका कुराहरू जस्तो हामी एउटै भनौँ न तपाईँहरूलाई अदालतमा गरिने मिलापत्रहरू हुन्छन् नि, मिलापत्र मार्फत भएका फैसलाहरू, त्यो मिलापत्र मार्फत भएका फैसलाहरू चाहिँ त्यो चाहिँ प्रमाण बेसमा भएका होइन. त्यो मिलापत्रलाई प्रमाण पनि मान्दैन. अस्ति एउटा न्यायाधीशले गर्नुभएछ कि सबैलाई थाहा हुन नि, न्यायाधीश पनि अब ऊ हावा तालमा जान्छ अहिले थाहा पाइहाल्नु भएको छ होइन, कसको भान्जी हो कि कसको नाता पर्ने हो कि कसको कता जोडिने हो. अब राति सुत्ता सुत्तै त न्यायाधीश बन्नुपर्छ भने चाहिँ राति राइना ल्याएर भोलि बिहान स्वीकृत गराउनुपर्छ होइन, यस्तो ठाउँमा न्यायाधीश हुन्छ. अनि त्यस्तालाई के थाहा यस्ता कुरा, हामी यहाँ खट्याखट्याइ गर्ने यसरी पढा पढेर आउनेलाई थाहा हुन्न होइन कतिपय. अनि एकजना श्रीमानले चाहिँ एउटा मिलापत्रमा भएको बेहोरालाई आधार बनाएर फैसला गर्नु, अनि मलाई त झोङ चलो हेर्नुहोस्, फेरि आफू माथि परेपछि यस्तो हुन्छ नि झगडा फुर्ती लाइ लाइ हप्काइ हप्काइ गर्नु पाइन्छ कि. अनि त्यहाँबाट किनभने यो कहाँ कुन प्रमाण कानुनमा छ कि कुन देशको प्रमाण कानुन हेर्नु हो कि कहाँ हेर्नु हो श्रीमानले, मिलापत्रमा भएको बेहोरालाई आधार बनाएर फैसला, मिलापत्र कम्प्रोमाइज, कम्प्रोमाइज भनेको फ्याक्ट बेस हुन्छ श्रीमान, जो प्रमाण र तथ्यका आधारमा सत्यका आधारमा सत्य निकाल्नका लागि गरिएको होइन मिल्नका लागि गरिएको हुन्छ त्यसलाई आधार बनाएर फैसला गर्ने. कहाँ पुग्यो यो हेर हेरे ठुवा हस् हस् त्यही मैले बुझेँ फुर्ती लाएर हिँड्यो होइन. अति एकजना सधैँ झगडा पऱ्यो फेरि मेरो जिल्ला आधारमा है, कसो भने ठगेको मुद्दा एउटा विदेशी र यहाँ नेपाली समेत भएर त्यो कगजका नाममा आइएमईबाट पैसा निकाल्दै यताबाट यस्तो चाहिँ गिफ्ट दिने यता ल्याइदिने इन्डियामा आइपुगेको छ चाहिँ कर तिर्न यति पैसा लाग्छ तँलाई यति लाखको सामान आउँछ भन्दै यति करोडको आउँछ भन्दै गर्दै कलेक्सन गर्दा रहेछन्. अनि त्यहाँबाट पैसा निकाल्न चाहिँ तिनीहरूले अब कसरी हो, अब अरू अरूका नामबाट जो पनि पर्न सक्छ कि अरूहरूका नामबाट निकाल्दा रहेछन्, अनि त्यो निकालिएको मध्ये नाम अब जसका नामबाट पैसा विड्र भएको छ मुद्दा हाल्ने त त्यसैका नाममा मुद्दा हाल्ने त हो नि, त्यो स्वाभाविक छ, तर ठगी गर्ने अर्को छ पैसा खाने त अर्को छ. अनि अब मेरो पक्षको पनि बाँच्ने ठाउँ त थिएन, पैसा उसका नामबाट विड्र भएको देखिन्छ, अब त्यो आइएमई कार्डबाट विड्र भएको देखिन्छ, उसको कार्ड हराएर छ खास चाहिँ. अनि त्यो मान्छे फेरि त्यो ठ्याक्क पैसा विड्र भएको 1 वर्ष अगाडि विदेश गएको, विड्र भएको 1 वर्ष पछाडि नेपाल आएको छ, मुद्दा चल्या छ. अनि 3 जना थिए त्यो समेत, अरू 3 जनाले पैसा विड्र गराएन कि, ठग गर्ने टिमले नै त्यो सिस्टममा इरर गराएर गरेका छन्. अनि त्यहाँबाट मैले श्रीमानलाई पेस गरेका थिएँ, ऊ विदेश छ श्रीमान, ठगी भने त लेनदेन भने चाहिँ बुझेको देखेपछि तिर भन्ने हुन्छ, ठगी भनेको चाहिँ त्यहाँ मिन्स रिया प्लान एभ्रिथिङ चाहिन्छ कि, प्लान मिन्स रिया सारा हुनका लागि विदेशबाट हुन्छ त हुँदैन नि त. अनि म बहस गरेँ गरेँ श्रीमान कुन मुडमा टेन्सन नदिए जेसुकै होस् न, म तै भएन हामीलाई त जस्टिस त रियालिटी त आउनु पऱ्यो नि. अनि अहिले त कसुर सजाय एउटा अनि दण्ड सजाय अर्को हुन्छ नि त, अनि कसुर सजायमा सफाई पाउनेछ भनेर सबै कुरा ब्रिफ गरेँ, यस्तो यस्तो इभिडेन्स क्रस कटिङ इभिडेन्स हो नि त, त्यो त बेस्ट इभिडेन्स हो नि त, बेस्ट इभिडेन्सको भ्यालु छैन कसुर कायम. अनि म त यस्तो पारो तातो है, अनि कसुर निर्धारणमा गएँ, गएपछि त म त पारो तातिरहेको थियो, यस्तो पनि जजमेन्ट यता हुन्छ नि त सीमा हुन्छ नि. अनि गएर सुरु पहिले त सरकारी वकिलले बहस गर्छ, सरकारी वकिलले श्रीमान यो त ठगी पनि यो त सङ्गठित अपराध छ सबै मिलाएछ निरालाई 7 वर्ष ठोक्नुपर्छ त्यो त भनिहाल्छ होइन भन्यो. अनि त्यो सकेपछि मेरो पाला श्रीमान सरकारी वकिलले जे भनौँ त्यही गरौँ श्रीमान, यो कोर्टले के न्याय गर्न सक्छ प्रमाण हेर्ने होइन श्रीमानले, न्याय हेर्ने होइन फैसला गर्ने हो, फैसला गर्ने त के छ श्रीमान, मेरो पक्षको कुरा मैले रिप्रेजेन्ट गर्ने हो एज अ लयरको रूपमा,
उनीहरूको भावना रिप्रेजेन्ट गर्ने हो, उनीहरूलाई के गर्दा न्याय पर्छ भन्ने कुरा यहाँ श्रीमान कहाँ भन्ने हो, मेरो कुरो भन्ने होइन, फाइलको कुरा भनेर काम छैन। अब म मेरो पक्षको कुरा गर्छु श्रीमान, मेरो पक्ष के कुरामा राजी छ भने यस्तो इभिडेन्स हुँदा जहाँ इन्भल्भमेन्टै नदेखिँदा इनोसेन्ट हुँदा हुँदै अपराध कसुर कायम हुन्छ भने हामीलाई सबैभन्दा बढी जेल सजाय त्यसमा 3 वर्षदेखि 7 वर्ष थियो, त्यो गर्दादेखि हामीलाई मन शान्त हुन्छ भन्ने मलाई कुरा गरेका छन् श्रीमान, त्यही गरिदिनुहोस्। यहाँबाट न्याय पाइने कुरा छैन कस्तो खालको बहस गर्नुभयो भने खोइ कस्तो हो कस्तो श्रीमान, मैले बुझाएको छैन, फर्स्ट टाइम गर्दैछु यो खालको भने, मैले त क्लाइन्टको कुरो बोल्ने अन्त गएर बोल्ने अधिकार पनि छैन, वकालत न त्यही ल्याएछ श्रीमानले पनि त्यसै गर्नुभएको छ, कुरो सही पनि छ, ठोक दिउँ श्रीमान 7 वर्ष, पाउने भए माथिबाट पाउँछु नपाउने यसै भएन उसले, होइन तपाईँ के खालको बस्छ भने तपाईँ उच्च जान पाउनुहुन्न श्रीमान, मलाई प्रोफेसन चाहियो, मलाई त जस्टिस चाहियो, तपाईँको आँखा अगाडि प्रमाण छ यो हो भन्ने कुरा थाहा छ अनि माथि जा भनेर यहाँ तलतिर चाहिँ मान्छेलाई ढुकाइदिने, मलाई प्रोफेसन क्रिएट गर्नु परेन श्रीमान, म अर्को मुद्दा हेर्छु नि, यिनैले राम्रो सफाइ पायो भने त यिनैले मलाई अरू 2 मुद्दा पठाइदिनु, मलाई त्यताबाट प्रोफेसन आउँछ, तर म न्यु पारेर झेल गरेर मुद्दा बनाएर इस्यु बनाएर मेरो प्रोफेसन चलाउन मलाई इच्छा छैन श्रीमान, श्रीमानले राम्रै गरिदिनु भएको छ मेरो लागि, त्यो पनि श्रीमान सरी भने तपाईँलाई कन्टेम्प्ट अफ कोर्टमा लेखेर पठाउँ भने त्यहाँ बसमा त्यस्तो हो भने अदालतको अवहेलना लेखेर पठाउनु मिल्छ है नि श्रीमान, साह्रै राम्रो कुराहरू मैले साह्रै राम्रो कुराहरू, अझ म श्रीमानसँग के अनुरोध गर्छु भने श्रीमान यो जिन्दगीमा फेरि यो पेसा गर्न नपाउने गरेर लेखेर पठाउनुहोस्, म व्यापार गर्छु कि श्रीमान, मलाई सन्तुष्टि पनि छैन, मैले गरेका पेसामा त न्याय दिने हो, न्याय दिन नसके सन्तुष्टि छैन, सन्तुष्टि नहुने हो किन गर्ने, अब फेरि पछि 2-4 महिना पेसा गर्न पाउने भयो भने फेरि यहाँ आउँछु, जिन्दगीभर नपाउने गरी गर्नुहोस् म व्यापार गर्छु भने, हस् श्रीमान हिँड्दैमा होइन पछि अनि पुरै चर्काचर्की पऱ्यो कि, अनि अर्को वकिल चाहिँ अर्को खास ठगको वकिल पनि त्यही छ कि, म चाहिँ तिनीहरूले ठगिएको परे अर्को सरकारी वकिल छ जाहेर भएको तिन पक्ष छ, अनि ठगको वकिल मेरै साथी छ फेरि, अनि झगडा परेपछि अब कन्ट्रेक्टमा कोर्टमा हरिजीले हान्ने हो कि भनेर अनि प्लिज श्रीमान सक्यो अब म बहस गर्छु नि भन्छ, तपाईँको पालो आउँछ एकछिनमा, म बहस गरिरहेको छु, त्यहाँ बहस होइन यो चाहिँ डिस्कसन होइन त्यसरी हेर्ने, त्यो पुरा जिल्ला अदालत गरी चले तर त्यसले राम्रै म्यासेज हाल्यो कि, कम त्यहाँ हेर्नु त पऱ्यो नि, जे पाए पनि न्याय हस हस श्रीमान हस हस भन्ने हो त, चाहिनु त गर्नु पऱ्यो, न्यायाधीश त्यसै भएर गएको हो त, जो पायो त्यही गएको छ त्यहाँ, ऊ किन गएको भने गर्न सक्छ र त गा नि त होइन, अनि पऱ्यो भरे फाइनल्ली सबैलाई 20 दिन जेल सजा गरेको छन्, अनि मलाई लेखेर पठाएँ कि भने पठाएको छन् होइन, त्यस्तो पनि हुन्छ हेर, त्यसमा बेस्ट इभिडेन्स इग्नोर गर्यो भने के हुन्छ, न्यायाधीश पनि जिल्ला राम परेर बस्नु भयो, तर त्यो न्यायाधीश हुन चाहिँ अरू मुद्दा त राम्रो हेर्ने हो, त्यो दिन के टेन्सनमा थिए, तर त्यसुकै होस् न, त्यो टेन्सन छ र सही जजमेन्ट गर्न सक्दिनँ भने घरमा बस्ने बिदा भयो, गलत डिसिजन गर्ने हो त, अनि ल कुरो यो कहाँबाट आयो होइन, ए सके छ के